आदरणीय दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु र हामीले यस मिथिला नेपाल टेलिभिजनद्वारा विभिन्न तरिकाले सञ्चालित जुन बहस कार्यक्रमहरू छन् ती निरन्तर प्रसारण भइरहेका कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र आज म विशेष गरेर मैले यो बहस कार्यक्रम चलाउने भनेको मिथिला बहस, त्यस्तै गरेर शिक्षा बहस र कृषि बहसमा मेरो अलि बढी चाहिने त्यतातिर योगदान छ। तर आज मैले रोजगार बहस जुन मिथिला नेपाल टेलिभिजनले सञ्चालन गरेको रोजगार बहस हो, यो रोजगार बहस पनि मैले चाहिँ आज एकजना अत्यन्तै जिम्मेवार र रोजगारको क्षेत्रको एउटा आधिकारिक, सबैभन्दा आधिकारिक व्यक्तित्व, नेपालको रोजगारको अवस्था कस्तो छ र फ्याक्ट कुरा बताउन सक्ने एउटा व्यक्तित्वलाई यहाँहरूमाझ लिएर आएको छु र उहाँको परिचय मैले दिनुभन्दा पहिला म के भन्छु भने मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि र यो मिथिला नेपाल टेलिभिजन हिमालको लागि, तराईको लागि, मेचीको लागि, महाकालीको लागि सबैको साझा थलो मिथिला नेपाल टेलिभिजन। मिथिला र नेपाललाई जोड्नको लागि मिथिला नेपाल टेलिभिजन। नेपालमा रहेका विभिन्न धार्मिक, सांस्कृतिक र जातीय आफ्नै खालका पहिचान छन्। यसलाई सम्पत्ति बनाउनको लागि र सबैको साझा र सबैलाई सम्मान गर्ने वातावरण सिर्जनाको लागि मिथिला नेपाल टेलिभिजन। यहाँलाई यो कुरा सदैव हामीले एकदम सगौरवका साथ बताउन पाऊँ र यहाँहरूको साथ सहयोग पाऊँ, यो हाम्रो यहाँहरूप्रति आग्रह छ। अब आजको यस्तो व्यक्तित्व हुनुहुन्छ र उहाँलाई मैले यसरी पहिला यहाँ व्यक्त गर्दछु। उहाँ भनेको अहिले निजामती कर्मचारी सङ्गठनको आधिकारिक युनियन जुन छ, जसलाई सिबिए भन्ने गरिन्छ, सिबिए को कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ र त्यो मात्रै होइन, उहाँ WTO ट्रेड युनियन इन्टरनेसनल पब्लिक सर्भिस एन्ड एलाइड को उहाँ विश्व उपाध्यक्ष र एसिया पेसिफिकको उहाँ इन्चार्ज पनि हुनुहुन्छ। यस्तो व्यक्तित्व जुन श्रम क्षेत्रको, यस्तो व्यक्तित्वबाट पक्कै पनि अहिलेको यो श्रम क्षेत्रको जटिलताको बारेमा केही न केही आधिकारिक भनाइ आउला भन्ने हामीले चाहिने मध्यनजर राखेर उहाँलाई हामीले निमन्त्रणा गरेका थियौँ र हाम्रो निमन्त्रणालाई उहाँले स्वीकार दिनुभएकोमा उहाँलाई चाहिँ हाम्रो यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित रोजगार बहस मार्फत हार्दिक धन्यवाद दिन चाहन्छौँ र अब म उक्त व्यक्तित्वलाई यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्छु र उहाँ हुनुहुन्छ भोलानाथ पोखरेल र भोलानाथ सरलाई म यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्दछु। धन्यवाद सर, यहाँको व्यस्तता त्यसमा पनि अलि छिटै यहाँ आइदिनु भयो। कम्तीमा पनि हामीले चाहेको पनि यो मुलुकलाई कसरी एउटा सम्पन्न बनाउने, कसरी स्वस्थ बनाउने, कसरी एक आपसमा विश्वास एउटा लिन र दिन सक्ने वातावरण बनाउने, हामी यसैको लागि निरन्तर लागिरहेका छौँ। हामीले बुझेका छौँ सरको पनि यो खालको भावना छ भन्ने कुरा हामीले बुझेकै कारणले यहाँलाई चाहिँ हामीले निमन्त्रणा गऱ्यौँ, स्वीकार दिनुभयो। धन्यवाद। अब विशेष गरेर मैले यहाँसँग पहिलो नम्बरमा के आउँदैछु भने देश कोरोनाको कारण आहत छ, तर कर्मचारी क्षेत्रमा चाहिने विशेष गरेर निजामती कर्मचारी क्षेत्रमा यो चुनावका कुराहरू उठिराख्नु यो कतिको उपयुक्त हो? अब यहाँ जस्तो एउटा जिम्मेवार व्यक्तित्वले हाम्रो यस मिथिला नेपाल टेलिभिजनको रोजगार बहस मार्फत आम जनतामा राखिदिनुहोस् न सर। प्रश्न ज्यापै सोध्नु पनि भयो। हजुर। हाम्रो निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचन 4 वर्ष अगाडि सम्पन्न भएको हो र अस्ति जेठ 19 गते हाम्रो कार्यावधि सम्पन्न भएको छ। त्यसपछि भर्खरै श्रम विभागले विधानको व्यवस्था अनुसार दफा 24 अनुसार निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको म्याद असोज 24 सँग थपिएको छ र असोज 24 गते आधिकारिक ट्रेड युनियनको निर्वाचन गर्ने मिति तोकिएको छ। यो कसरी यो बेला आयो भन्नुहुन्छ भने आधिकारिक ट्रेड युनियनले फागुन 1 गते केन्द्रीय कमिटीको बैठक बसेर हामीले जेठ 19 अगाडि निर्वाचनको मिति तोक्नु भनेर श्रम विभागलाई पत्राचार गऱ्यौँ। श्रम विभागले ध्यान नदिएका कारणले आधिकारिक ट्रेड युनियनको निर्वाचनको मिति अहिले पछाडि सार्नु पर्यो र यो म्याद थप्नुपर्ने अवस्था पनि बन्यो। तर यो बीचमा कोरोना भाइरसले यो कोभिड-19 को कारणले जसरी विश्वभरिको
मानव जातिलाई एउटा चुनौती दिँदै आइरहेको छ। नेपालीहरू पनि यो कोभिड-19सँग सम्मान्य प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा लडिरहेको स्थिति, सङ्घर्ष गरिरहेको अवस्था छ। सरकारले लकडाउन घोषणा गर्यो चैत्र 11 गतेदेखि लागू हुने गरी। हामीले राखेका कुराहरू, इस्युहरूलाई सरकारी लकडाउनको बेलामा त सम्भव थिएन र अहिले चाहिँ निर्वाचनको लागि 75 दिन निर्वाचनको प्रमुख निर्वाचन अधिकृत तोकेको 75 दिनमा भित्र चाहिँ निर्वाचन गर्नुपर्छ, अर्थात् निर्वाचनको मिति घोषणा गर्नुभन्दा अगाडि प्रमुख निर्वाचन आयुक्त चाहिँ 75 दिन अगाडि नियुक्ति भइसक्नुपर्छ भनेर विधान त व्यवस्था गरेको छ र अहिले चाहिँ हामीले निर्वाचनको मिति आधिकारिक ट्रेड युनियनले राष्ट्रिय स्तरका ट्रेड युनियनसँगको परामर्शमा कोही हाम्रो साथीहरू भदौमै निर्वाचन गर्नुपर्छ भन्ने हुनुहुन्थ्यो, कोही असोजमा गर्ने, कोही कार्तिकमा गर्ने भन्ने कुराहरू थिए। छिटै निर्वाचन गर्ने साथीहरूको चाहना पनि हो, ट्रेड युनियनहरूको चाहना पनि हो र आधिकारिक ट्रेड युनियनमा हामी पनि अब एकचोटि निर्वाचन भएर 4 वर्ष हामीले व्यतीत गरिसकेको अवस्थामा डेटलाई किन लगाउँ भन्ने र कोरोनाको यो चाहिँ प्रभाव सकि पनि हाल्ला भन्ने हिसाबले पनि हामीले असोज 24 गतेलाई सरकारलाई मिति घोषणा गर्नलाई हामीले माग गरेका थियौँ। त्यही अनुसार श्रम विभागबाट चाहिँ विभिन्न क्षेत्रको राय परामर्शका साथ त्यो मितिलाई चाहिँ उहाँहरूले घोषणा गर्नुभएको छ र अहिले सामान्य प्रशासन मन्त्रालयलाई श्रम विभागले मतदाता नामावली अपडेट गर्न भनेर चाहिँ माग गरेको पत्र पनि हामीले पाएका छौँ। हुन त यो मतदाता नामावली अपडेट गर्ने भनेको प्रमुख निर्वाचन अधिकारीको कार्यालयले गर्ने कामहरू हो। प्रमुख निर्वाचन अधिकारी नियुक्ति गरेर अब यो कोरोनाको बेलामा जनता त्रासदीपूर्ण अवस्थामा हुनुहुन्छ। निर्वाचनको चाहिँ यी कर्मचारीलाई चाहिँ निर्वाचनको आवश्यकता परेछ, चुनावतिर लाग्ने भन्ने कुराहरू चाहिँ प्रश्नहरू उठ्ने गरेका छन् र मलाई धेरै ठाउँबाट नागरिक समाजका मान्छेहरूले पनि सोध्ने गर्नुभएको छ। तपाईँले पनि पहिलो प्रश्नै यसैलाई केन्द्रित गरेर सोध्नुभयो। यो चाहिँ लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष भनेकै आवधिक निर्वाचन हो। आवधिक रूपले निर्वाचित प्रतिनिधिहरूलाई चाहिँ यो निर्वाचित गर्ने र जिम्मेवारी हेरफेर गर्ने कुराहरू हुन्छ। अब निर्वाचनको विधिबाट पुरानै आए पनि नयाँ ढङ्गले आउने हो। निर्वाचनको विधि यो जुन माध्यमबाट आउँछ, हिजोसम्म काम गरिराख्नु भएको प्रधानमन्त्री फेरि निर्वाचित भएर आउनुभयो भने उहाँ नयाँ प्रधानमन्त्रीको रूपमा चाहिँ आउने हो। किनभने त्यो बिचमा उहाँहरूले नयाँ नाराहरू अगाडि जनतासँग प्रस्तुत गर्नुभएको छ। हामीले पनि हाम्रा 4वटा ट्रेड युनियनहरू हुनुहुन्छ, 3वटा मान्यता प्राप्त र एउटा थ्रेसहोल्ड ननागेको कारणले तर पनि प्रभावशाली सङ्गठन छ। तराईका 7-8वटा जिल्लाहरूमा चाहिँ जिल्लाको नेतृत्व उहाँहरूले गरिराख्नु भएको छ। यी 4वटा सङ्गठनहरूसँगको परामर्श र बाट हामी अगाडि बढेका छौँ र निर्वाचनको मितिभन्दा पनि निर्वाचनभन्दा पनि अझ पेचिलो अहिले चाहिँ आदि यो ट्रेड युनियनहरू नै नराख्ने कि भन्ने हिसाबले संसदको सम्मानित संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट माघ 13 गते चाहिँ यो राष्ट्रिय स्तरका ट्रेड युनियनहरू नरहने र एउटा मात्रै आधिकारिक 76 माघ यही छ गएको माघ 13 गते चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिबाट त्यो निर्णय भएको कुराहरू भर्खरै सार्वजनिक भएको छ। हामीलाई विश्वासै थिएन। म यसलाई चाहिँ यहाँ जोड्न पनि चाहन्छु। हामीले पटक पटक सम्माननीय प्रधानमन्त्रीज्यूसँग भेटेर हाम्रा कुराहरू राखेका छौँ, नेताहरूसँग भेटेर पनि हाम्रा कुराहरू राखेका छौँ। हामीले राज्य व्यवस्था तथा सुशासन समितिसँग बसेर चाहिँ हामी सरकारी निकायहरू भएको हुनाले सरकारी समुदायहरूसँग हामीले देखेको छ हाम्रो संसदीय प्रणालीभित्र हामीले यो भन्दा अगाडि 64 को निजामती सेवा ऐन बन्ने या त्यो भन्दा अगाडि 62 मा चाहिँ अध्यादेशबाट राजा ज्ञानेन्द्रले ऐन ल्याएको घटनाहरू या चाहिँ गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि 2049 को निजामती सेवा ऐन बन्ने, यी सबै ऐनको प्रक्रियाहरू ऐन बन्ने प्रक्रियाहरूमा निजामती क्षेत्रको ट्रेड युनियनहरूको सहभागिता हुन्थ्यो र संसदमा सामान्य सभासदहरूले र सम्बन्धित समितिले हामीसँग परामर्श गर्ने, राय लिने, बुझ्ने कामहरू गरेको थियो र अहिले चाहिँ हामीलाई यो ऐन
सामान्य प्रशासन मन्त्रालयबाट चाहिँ संसदमा पठाउँदा पनि हामीसँग छलफल भएन, क्याबिनेट पठाउँदा पनि छलफल भएन। क्याबिनेटमा पठाइसकेपछि चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गरायौँ हामीले र उहाँले चाहिँ त्यहाँ छलफल गर्ने भनिसकेपछि मुख्य सचिवज्यूसँग छलफल भयो र त्यो छलफलपछि क्याबिनेटले चाहिँ ट्रेड युनियनको पुरानो व्यवस्था नै आधिकारिक ट्रेड युनियन र ट्रेड युनियनहरू बीचबाट समानुपातिक प्रतिनिधित्वबाट आधिकारिक ट्रेड युनियनको गठन गर्ने कुराहरू चाहिँ त्यहाँ राखिएको थियो। सामान्य प्रधानमन्त्रीज्यूले आफ्नै ह्यान्डराइटिङले लेखेर यो गर्ने भन्ने आदेश दिनुभएको थियो र उहाँले निजामती सेवा दिवसको दिन पनि उहाँले यो चाहिँ ट्रेड युनियनको विषयमा नेगेटिभ कुराहरू नगर्न भनेर निर्देशन गर्नुभएको थियो। त्यसपछि चाहिँ हामीले भेट्दाखेरि पनि ट्रेड युनियनहरू गलत बाटो नहिँड्नुहोस्, तपाईँहरू अनावश्यक शङ्का नगर्नुहोस्, प्रधानमन्त्रीले बोलिसकेको कुरोमा भनेर सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो। तर सुशासन समिति जुन चाहिँ राज्य व्यवस्था तथा सुशासन समिति छ, समितिले माघ 13 गते चाहिँ यो राष्ट्रिय स्तरका ट्रेड युनियनहरू नरहने भनेर उहाँहरूले चाहिँ आधिकारिक ट्रेड युनियनले नै सदस्यता बाँड्ने लगायतका कुराहरू चाहिँ पास भएको रहेछ। हामी यसमा चाहिँ हाम्रो आपत्ति रहेको छ। यो अहिले चाहिँ ट्रेड युनियनको निर्वाचनको प्रोसेस भनेको के हो भने ट्रेड युनियनको निर्वाचन गर्ने कुराहरू अहिले हामीले अभ्यासमा ल्याएका छौँ। यो समानुपातिक प्रतिनिधित्व यसमा आधिकारिक ट्रेड युनियनको निर्वाचनमा कुनै पनि सङ्गठनहरू हार्दैन र सबै सङ्गठनहरू जित्नुहुन्छ। र कसरी जित्नुहुन्छ भन्दाखेरि मत प्रतिशतका आधारमा समानुपातिक ढङ्गले आधिकारिक ट्रेड युनियनमा प्रतिनिधित्व गर्ने व्यवस्था गरेको छ। यो लोकतन्त्रको संसारकै सबभन्दा चाहिँ नमुना उत्कृष्ट उपयोग हो भन्ने मलाई लाग्छ। यो प्रयोग चाहिँ नेपालको मात्र होइन, संसारकै। जस्तो समानुपातिक ढङ्गले कोही प्रतिपक्ष हुँदैन, कोही सत्तापक्ष हुँदैन, कोही हार्दैन, कसैले जित्दैन, सबैले हारो सबैले जित्छ, सबैको समान हैसियत रहन्छ। जसले चाहिँ जनताले जसरी पत्याउँछ अर्थात् कर्मचारीहरूले जसरी पत्याउँछन् पत्याएका आधारमा, त्यसको पत्याएको मतका आधारमा चाहिँ आधिकारिक ट्रेड युनियनमा प्रतिनिधित्व हुन्छ। यो केन्द्रमा हुन्छ, जिल्ला विभागहरूमा पनि यही ढङ्गले हुन्छ। यो अवस्था रहेको छ र यी कुरालाई हामीले अहिले आज हामी 11 बजे सामान्य प्रधानमन्त्रीज्यूसँग हामीले टाइम पाएका छैनौँ। हामी मुख्य सचिवज्यूको टाइम पाएका छौँ। हामी उहाँ मार्फत चाहिँ सामान्य प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र दिने र सामान्य प्रशासन मन्त्री र मान्य श्रम मन्त्रीज्यूलाई पनि हामीले त्यसपछि हामी ज्ञापन पत्र बुझाउँदैछौँ र त्यसपछि हामी राज्य व्यवस्था तथा सुशासन समितिमा पनि हाम्रो ध्यानाकर्षण पत्र बुझाउने कुराहरू आज हामी गरिराखेका छौँ। यो मैले तपाईँको लोकप्रिय टेलिभिजन मार्फत यी कुराहरू आज हाम्रा सब आम कर्मचारी साथीहरूलाई जहाँ र्युमर फैलिएको छ त्यो र्युमरलाई कम गर्नको लागि पनि हामीले यो अवसर दिनुभयो। जारी रहन्छ। अब ट्रेड युनियन भनेको चाहिँ कस्तो हो भने यो जसरी प्रश्नहरू उठेका छन्, यो आधिकारिक ट्रेड युनियन भइसकेपछि किन अरू ट्रेड युनियनहरू रहने? हिजो राजनीतिक परिवर्तनका लागि सङ्घर्ष गर्ने ट्रेड युनियनहरू हुन्, तर आज त राजनीतिक परिवर्तनको लागि होइन, राजनीतिक अधिकार प्राप्तिको लागि त यो आन्दोलन अहिले नेपाली आन्दोलन अगाडि बढेको छैन। त्यसो हो भनेदेखि किन चाहियो त राजनीतिक अधिकार प्राप्तिका संरचनाहरू भन्ने कुराहरूको रूपमा प्रश्नहरू उठ्ने गरेका छन् र केही ट्रेड युनियनहरूलाई आलोचनाहरू पनि गर्ने गरिएको छ। र हामी के गर्न चाहन्छौँ भने ट्रेड युनियनहरू माथि लाग्ने आलोचनाहरू हामी जसले गर्नुहुन्छ उहाँहरूसँग आम्ने सामने बसेर हाम्रा आलोचनाहरू, यदि हामीले गल्ती गरेका रहेछौँ भने गल्ती स्वीकार्न तयार छौँ, तर बस्नु पर्यो, एउटा टेबलमा बसेर छलफल गर्नु पर्यो। जसले आरोप बाहिर लगाएर हुँदैन नि। मेरा कमजोरीहरू बाहिर भन्दैन, मैले कमजोरी थाहा पाउँदिनँ। हामी यहाँ बसौँ, ट्रेड युनियनको तर्फबाट त्यो ट्रेड युनियनको साइडबाट भएका गल्ती कमजोरीहरू जे छन् हामी बसेर त्यसलाई करेक्सन गर्न तयार छौँ र हामी नयाँ ढङ्गले ट्रेड युनियनलाई नयाँ ढङ्गले सञ्चालन गर्न हामी तयार छौँ। र जो हाम्रो आलोचना गरिराख्नु भएको छ हामी भन्न चाहन्छौँ टेबलमा आउनुहोस्, बहस गरौँ, छलफल गरौँ। कमजोरी हाम्रो छ कि तपाईँको छ? कमजोरी भएको छैन। सबै ट्रेड युनियन कर्मीहरू दुलले नुहाएको छ म भन्न चाहन्न, तर के भनेदेखि जहाँ कमजोरी छन् कमजोरीलाई रियलाइज गर्ने, आलोचित हुने, आत्मालोचित हुने, अगाडि बढ्ने हो अहिले चाहिँ। र लोकतन्त्रको सुन्दर पक्ष भनेको सङ्गठित हुने अधिकार पनि हो। आईएलओको अभिसन्धिले पनि सङ्गठित हुने अधिकारलाई प्रत्याभूत गर्नु भनेर सम्बद्ध सदस्य राष्ट्रहरूलाई चाहिँ आदेश दिएको छ। र
म अर्को स्मरण गराउन चाहन्छु, नेपालका निजामती कर्मचारीहरूको ट्रेड युनियन अधिकारको कथा चाहिँ बहुत ऐतिहासिक र मर्मस्पर्शी छ। हजुर, म यहाँ जोड दिन चाहन्छु। जस्तो कृष्णलाल अधिकारी कर्मचारी हुनुहुन्थ्यो, उहाँ राणा शासनका विरुद्धमा उहाँले चाहिँ सङ्गठित हुने अधिकार र बोल्ने अधिकार चाहिँ पाउनुपर्छ भनेर उहाँले कुरा उठाउनु भयो। त्यसपछि 7 सालको क्रान्तिमा मोहनलाल छोचुहरू हुनुहुन्थ्यो, उहाँहरूको नेतृत्वमा कर्मचारीहरूले त्यो आन्दोलनलाई सफल गर्न लाग्नुभयो। त्यसपछि जनमत सङ्ग्रहमा चाहिँ नागरिक अधिकारका लागि चाहिँ कर्मचारीहरूले खेलेका भूमिका, त्यतिखेर चाहिँ राष्ट्र सेवकको नाउँबाट चाहिँ अपिल गर्ने लगायतका कामहरू र इन्टर्नल रूपमा भूमिगत ढङ्गले आफ्ना भूमिकाहरू खेलिदियो। 46 सालको परिवर्तनको लागि राजनीतिक आन्दोलनमा चाहिँ नेपाली निजामती कर्मचारीहरू सिंहदरबारबाट परिचय पत्र बोकेर मेन गेटबाट सरकारी कर्मचारीहरू केन्द्रीय सचिवालयबाट चाहिँ लोकतन्त्रको पक्षमा चाहिँ जनआन्दोलनको पक्षमा चाहिँ जागिर ठिकै छ त जाओस् न भनेर त्यो बलिदानी पूर्ण भावनाबाट हाम्रा अग्रजहरू सिंहदरबारबाट बाहिर निस्किनु भयो। म त भर्खर जागिर खान थालेको थिएँ, त्यहाँबाट बाहिर निस्कियो। त्यसपछि आएर हामी पछाडि चाहिँ हामी लोकतन्त्रपछि हामीले भन्यौँ भ्रष्टाचारको नियन्त्रण गर्नुपर्छ, लोकतन्त्र विरोधीहरूलाई कारबाही गरिनुपर्छ, कर्मचारीहरूलाई खाना पुग्ने तलब पनि दिनुपर्छ, दण्ड र पुरस्कारको उचित व्यवस्थापन गर्नुपर्छ, पूर्ण रूपले सुशासन प्रत्याभूत गर्ने जनशक्ति निर्माण गरेर अगाडि बढ्नुपर्छ भनेर यी 3वटा मागहरू त्यतिखेर नेपालको निजामती कर्मचारी सङ्गठनले उठायो, जुन सङ्गठन एक मात्रै सङ्गठन थियो। त्यसपछि हामी चाहिँ विस्तार क्रममा आउने क्रममा हामीले चाहिँ हाम्रो अभ्यासहरूले विश्व मजदुर आन्दोलनले अगाडि सारेको अभ्यासले पनि अब हामी पेसागत आन्दोलनबाट ट्रेड युनियन आन्दोलनमा जानुपर्छ है भन्ने त्यो अभ्यास भयो। जनताको हाम्रो चेतना, कर्मचारीको चेतना, राष्ट्रको यो राष्ट्र निर्माणको लागि र परिवर्तनको लागि कर्मचारीहरूले खेलेको भूमिका, ट्रेड युनियनको त्यो अहम भूमिकाका आधारमा 2062 साल चैत्र 30 गते चाहिँ जिम्मेवार राजनीतिक दलहरूको तर्फबाट, साथै राजनीतिक आन्दोलनरत दलहरूको तर्फबाट त्यतिखेर माओवादी पार्टी भूमिगत थियो, उसले त साइन गरेको छैन, तर पनि उहाँहरूको पनि इनिसिएसनमा सपोर्टमा कर्मचारीहरूलाई ट्रेड युनियन अधिकार दिइनेछ भन्ने कुरा राख्नुभएको छ। म त्यतिखेर त्यो ड्राफ्ट गर्ने, त्यतिखेर आन्दोलनमा जानुपर्छ भनेर भनिरहँदाखेरि म यतिखेर स्मरण गर्न चाहन्छु पूर्व सभामुख सुभाष चन्द्र नेमाङ र चाहिँ पूर्व मन्त्री कृष्ण सिटौला सँगै हुनुहुन्थ्यो। त्यहाँ यदि हामी यो आन्दोलनमा जाने भने एउटा कमिटमेन्ट चाहिँ तपाईँहरूको चाहिन्छ, हामीलाई केही चाहिँदैन। त्यो कमिटमेन्ट भनेको चाहिँ ट्रेड युनियन अधिकार निजामती कर्मचारीहरूलाई दिने तपाईँहरूले आह्वान गर्नुहोस्। हामी कर्मचारीहरूलाई जनताको नागरिक अधिकार मौलिक हकलाई खोसिएको छ, त्यसको लागि हामी आन्दोलनमा जान्छौँ भनेर हामीले भन्यौँ। उहाँहरूले 30 गते रेडिसन होटलमा हामीलाई सम्बोधन पनि गर्नुभयो, प्रेस नोट पनि जारी गर्नुभयो। त्यो डकुमेन्ट अहिले पनि मसँग यहीँ छ, साथमै बोकिरहेको छु मैले। त्यसपछि त्यसको आधारमा चाहिँ मान्य प्रदीप गेवालीको प्रस्ताव, रामबहादुर बस्नेत लगायत सभासदहरूको चाहिँ समर्थनमा चाहिँ संसदमा सङ्कल्प प्रस्ताव प्रस्तुत भयो। त्यो सङ्कल्प प्रस्तावमा निजामती कर्मचारीहरूको उपसचिवसम्मलाई ट्रेड युनियन अधिकार दिने यो 62-63 को आन्दोलनले दिएको अधिकार हो, यो त्यो आन्दोलनको माग पनि हो भनेर उहाँले राखिसकेपछि पुनः संसदले वैशाख 28 गते सङ्कल्प प्रस्ताव पास भयो। त्यसपछि निजामती सेवा ऐन बन्यो 64 मा। त्यो निजामती सेवा ऐन भन्दा सरकारको साइडबाट चाहिँ मान्य रामचन्द्र पौडेल हुनुहुन्थ्यो, उहाँ मन्त्री पनि हुनुहुन्थ्यो, र यता हाम्रो ट्रेड युनियनको तर्फबाट 3वटा सङ्गठनहरू, खास गरिकन निजामती कर्मचारी सङ्गठन, कर्मचारी युनियन सङ्घ र चाहिँ निजामती त्यतिखेर युनियन सङ्घ थिएन, युनियन मात्र थियो, र त्यसपछि राष्ट्रिय कर्मचारी सङ्गठनको तर्फबाट 3वटा अध्यक्षहरूले हाम्रा चाहिँ अध्यक्षहरूले हस्ताक्षर गरेर सहमति गरेर शाखा अधिकृतसम्म ट्रेड युनियन अधिकार दिने भन्ने कुरालाई सहमति भयो।
यो राजनीतिक सहमतिको दस्तावेज हो भन्ने मलाई लाग्छ। यो के हो भने यहाँसम्म आइपुग्दा मैले के स्मरण गराउन चाहेँ भन्दाखेरि हिजो जनताको नागरिक अधिकारको लागि खेलेको भूमिकाको उच्च मूल्याङ्कनका साथ भन्नाले कर्मचारी क्षेत्रले खेलेको हजुर निजामती कर्मचारीहरूले खेलेको भूमिकाको कारणले यो ट्रेड युनियन अधिकार दिएको भनेको चाहिँ 62-63 को जनक्रान्तिले को उपलब्धिको रूपमा यसलाई हामीले यो निजामती क्षेत्रको ट्रेड युनियन अधिकारको उपलब्धि हो भन्ने कुरा म चाहिँ यहाँ राख्न चाहन्छु। र यो उपलब्धिलाई अहिले यति छिटै अहिले यतिखेर आएर चाहिँ यसलाई भर्खरै निर्वाचन भएको 4 वर्ष मात्र भइरहेछ। हाम्रो यसको अभ्यास पनि 64 देखि हामी आएर यो यतिखेरसम्म चाहिँ 64 बाट 72 सम्म आउँदाखेरि हामी झन्डै 7-8 वर्ष आधिकारिक ट्रेड युनियनको निर्वाचन हुन सकेन। हामीले 67 देखि लगातार आधिकारिक ट्रेड युनियनको निर्वाचनको माग गरिराख्यौं र 72 मा आएर चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा कडा निर्देशनमा चाहिँ निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचन सम्पन्न भयो र त्यस यता निजामती क्षेत्रमा हिजो जे देखिएका अवस्थाहरू थिए त्यसलाई हामीले न्यूनीकरण गर्दै आइरहेका छौँ। यो यथार्थ हो। तर कहिलेकाहीँ के देखिन्छ भन्दाखेरि आधिकारिक ट्रेड युनियनलाई छायामा पारेर चाहिँ स्वार्थ पूर्ति गर्नको लागि अन्य खेलहरू खेलिराखेको पनि देखिन्छ। त्यसले नेगेटिभ कुराहरूलाई चाहिँ प्रभावित बनाउँछ। कहाँबाट भयो जस्तो लाग्छ? खेल भनेको केही मन्त्रीहरूले पनि खेल्नु भएको छ, प्रशासकहरूले अलि बढी खेलिराख्नु भएको छ। भन्नाले अहिलेको मन्त्रीले उहाँहरूका स्वार्थका लागि उहाँहरूले कहिले राष्ट्रिय स्तरका ट्रेड युनियन या राष्ट्रिय स्तरका ट्रेड युनियन भित्र पनि यो कुनै समूहलाई बोकेर हिँड्दिने यो र त्यसपछि व्यक्तिलाई पनि उहाँहरूले चाहिँ प्रायोरिटी दिने, आधिकारिक ट्रेड युनियनलाई चाहिँ अलि गौणमा राख्ने, छलफल बहस अन्तर्क्रियामा नल्याउने, सामाजिक सौदाबाजीका कुराहरूलाई अभ्यासमा नल्याउने। आधिकारिक ट्रेड युनियनको चाहिँ मर्मै के भनेदेखि यो सामाजिक संवाद गर्ने, सामाजिक सौदाबाजी गर्ने, माग प्रस्तुत गर्ने यी कामहरू हुन्। यो कामलाई चाहिँ कमजोर बनाउने यस्तो खालको अवस्थाहरू बनिराखिरहेछ। यो सरकारी साइडबाट यी कामहरू भएका छन् र पटक सामान्य विशेष गरेर प्रशासकहरूबाट पटक सामान्य प्रधानमन्त्रीज्यूले आधिकारिक ट्रेड युनियनलाई केन्द्र भागमा राखेर काम गर्नुस् भनेर आदेश दिनुहुन्छ, तर पनि त्यो कामहरू भइराखेको छैन। हामी यो हाम्रो ब्युरोक्रेसी कहाँबाट चलिराखिरहेछ भन्ने कुरामा हामी अन्यलमा पनि छौँ। त्यसले गर्दाखेरि जो कार्यकारी प्रमुखले एउटा कुरा भन्ने, संसदमा अर्को कुरो गर्ने, यो चाहिँ अहिलेको आवश्यकता के हो, अहिलेको वस्तुस्थिति के हो, नेपाली समाजको चेतनाको स्तर कहाँ पुगिरहेछ भन्ने नबुझिकन एकदम पुरानो बाटोमा फर्किने प्रयत्नहरू भइराखेका छन्। यो चाहिँ प्रतिगमनकारी सोच हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि त्यो जुन माघ 13 गते राज्य व्यवस्था तथा सुशासन समितिले चाहिँ जुन निर्णय गर्यो त्यसमा पुनरावलोकन गरेर चाहिँ सम्मानित संसद समक्ष प्रतिवेदन दिनको लागि हामीले चाहिँ राज्य व्यवस्था समितिसँग पनि निवेदन गरेका छौँ र सामान्य प्रधानमन्त्रीज्यूसँग पनि हामीले यो अनुरोध गरेका छौँ। किनभने प्रधानमन्त्रीज्यूले बोलेकै कुराहरूलाई चाहिँ त्यसको नेगेटिभ सेन्सबाट लानुपर्ने, त्यसको विरोधमै संसद जानुपर्ने भने संसद के का लागि हो त? अब मैले यहाँसँग दुईटा कुरा अलिकति स्पष्ट हुन खोजेँ। एउटा कुरो प्रधानमन्त्रीज्यू सामान्य प्रधानमन्त्रीज्यू पनि आधिकारिक ट्रेड युनियनप्रति उहाँ भन्नाले एक खालको उहाँको सकारात्मक रहेको कुरा सरबाट बुझियो। आधिकारिक ट्रेड युनियन मात्र होइन, समग्र श्रमिक आन्दोलनको पक्षमा सामान्य प्रधानमन्त्री देखिनुहुन्छ। समग्र श्रम आन्दोलन। त्यस्तै गरेर अहिले राज्य व्यवस्था तथा सुशासन समितिको सभापति जुन शशि श्रेष्ठ हुनुहुन्छ, उहाँ पनि श्रमिकहरूको पक्षकै नेताको रूपमा चिनिनुहुन्छ उहाँ। अनि त्यस पछाडि अब एउटा चाहिँ यता राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पनि श्रमिकको पक्षको हुनुहुन्छ। त्यस्तै गरेर के अरे सम्माननीय प्रधानमन्त्रीज्यू पनि सकारात्मक भन्छु। अनि अझै अलिकति के स्पष्ट गर्न खोजेँ भनेदेखि जस्तै विशेष गरेर प्रशासकहरूको यहाँ कुरा पनि आयो। प्रशासक भनेको त सरकारको निर्देशन पालना गर्ने होइन र भने प्रशासकहरूमा एउटा समस्या छ, उहाँहरू कानुन मिचेर जथाभावी गर्नको लागि माहिर हुनुहुन्छ। कानुनले दिएका अधिकारहरूको चाहिँ उहाँहरूले कहिले पनि प्रयोग गर्नु भएन। यो सबभन्दा निजामती क्षेत्रको सबभन्दा ठुलो
चुनौती पनि हो, यो वास्तवमा गम्भीर समस्या पनि हो। र अहिले निजामती सेवाले जुन प्रोडक्टिभिटी हासिल गर्नु पर्थ्यो, राज्यले जुन निजामती सेवाबाट चाहिँ योबाट चाहिँ राज्यले उपलब्धिहरू हासिल गर्नु पर्थ्यो, आर्थिक सामाजिक क्रान्तिको लागि चाहिँ निजामती प्रशासन त्यो ढङ्गले त्यो दिशामा परिचालित हुनु पर्थ्यो। हाम्रो प्रशासकहरूको कारणले यो हुन सकेन। उहाँहरूको के छ भन्नुहुन्छ भने कानुनले दिएका अधिकारहरू चाहिँ उहाँहरू प्रयोग गर्नुहुन्न, माथि यसो ताकेर यसपछि मेरो स्वार्थहरू के छन् भनेर हेर्नुहुन्छ। उहाँहरू कन्सल्टेन्सी चलाएर बस्नु भइरहेछ। कतिपय प्रशासकहरू कन्सल्टेन्सी भनेको यता अफिसको काम चाहिँ आफ्नो परिवारको नाममा कन्सल्टेन्सी राख्नु भइरहेछ। त्यसका थुप्रै हामीसँग प्रमाणहरू छन्। त्यसपछि उहाँहरू अवकाश नपाई भोलिपल्टै नियुक्तिका लागि मरिहत्ते गर्नुहुन्छ। यो प्रवृत्तिका प्रशासकहरूले चाहिँ आज निजामती सेवालाई ठिलो बनाउनु भयो। उहाँहरूको स्वार्थको लागि निजामती सेवालाई दुरुपयोग गर्नुभएको छ र यो दुरुपयोग सरकारका राजनीतिक नेतृत्वले पनि बुझ्न सकेन। उहाँहरूले बुझ्नु चिप्लो कुरा गर्ने त्यहाँ गएर यता एउटा कुरा गरिदिने, ट्रेड युनियनसँग अर्कै कुरा गर्ने, सेवाग्राहीसँग अर्को कुरा गरिदिने, साखुलले पल्टिने अनि भित्रभित्र चाहिँ दोहन गर्ने कुराहरू। निजामती सेवामा कन्सल्टेन्सी प्रथाको अन्त्य नभएसम्म कानुन बनाउनु पर्यो। हामीलाई जिम्मा दिए हुन्छ, सँगै निजामती सेवा ऐन बनाउनु पर्यो, कन्सल्टेन्ट नियुक्ति गर्नु परेन नि। हामी सहयोग गर्छौँ, हाम्रो कानुन हामी सहयोग गर्छौँ। निजामती सेवा ऐन कसका लागि हो? निजामती सेवा ऐन भनेको निजामती कर्मचारीहरूको लागि हो। कर्मचारीहरूको के को लागि भन्दाखेरि उहाँहरूलाई नियमन गर्ने हो, उहाँहरूलाई व्यवस्थापन गर्ने हो, उहाँहरूलाई परिचालन गर्ने हो। राज्यकै केही सेवाभित्र देखेका विकृति विसङ्गतिहरू छन् भने त्यसलाई कन्ट्रोल गर्ने हो। त्यो कन्ट्रोल मेकानिजम पनि निजामती सेवा ऐन हो। त्यो निजामती सेवा ऐन कसैका लागि पेवा होइन। त्यो निजामती सेवा ऐन कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मका लागि बनेको ऐन हो। यसले समान अधिकारलाई प्रत्याभूत गर्छ। अवसरका समान अवसरहरूलाई चाहिँ यसले प्रत्याभूत गर्छ। त्यो ऐन बन्दाखेरि निजामती कर्मचारीलाई थाहै नदिकन कहाँबाट दुलाबाट बनाउनु पर्ने के कारण छ त? छैन नि। किसानको ऐन बनाउँदाखेरि किसानलाई थाहा नदिने, सञ्चार ऐन बनाउँदाखेरि त्यही कारण निजामती ऐन प्रयोगमा आउनको लागि निजामती ऐन बन्छ। त्यो ऐन चाहिँ निजामतीहरूसँग चाहिँ कर्मचारी मेरो कानुन मेरा लागि बन्दैछ, मलाई थाहै नहुने, अनि त्यसपछि कसका लागि बनाउने त? अनि जे ऐन बनाउँछ स्टक होल्डरहरूको सहकारी समुदायहरूको त अनरसिप त चाहियो नि। भनेपछि कस्तो बेहुली आउँदैछ भन्ने कुरो दुलालाई थाहा नहुनु अचम्मै भयो नि त। त्यस्तो भयो। हजुर सर। त्यसले गर्दाखेरि यो सङ्घीय निजामती सेवा ऐनमा हामीले भनेका छौँ। मान्य मन्त्रीज्यूले पनि अस्ति सुशासन समितिको बैठकमा उहाँले 2-3 कुराहरू उठाउनु भयो। पहिलो कुरो उहाँले प्रष्ट ढङ्गले भन्नुभयो, अहिले नियुक्ति भएका अधिकृत लेभलका कर्मचारीहरू किन नियुक्ति लिएनन्? यो चुनौतीको विषय हो, स्वाभाविक हो। यो अहिले समायोजन भएर गएका कर्मचारीहरू समायोजन त्रुटिपूर्ण छ, पूर्वाग्रही छ। यसका यथेष्ट प्रमाणहरू छन्। समायोजन गुनासो सुनवाई समिति पूर्वाग्रही बनाऊ, त्यसले चाहिँ गुनासोका कुराहरूलाई सुनवाई गरिदिएन। अहिले पनि क्यान्सर लागेका बिरामीहरू चाहिँ त्यो चाहिँ मेडिकल बोर्डको सिफारिस छ, क्यान्सर लागेको छ, उहाँहरूलाई त्यो स्थानीय तहमा पठाइएको छ, उहाँहरूले त्यहाँ काम गर्न सक्नुहुन्न। अब त्यहाँ कर्मचारी भएन। एक दरबन्दी के गरियो? सहसचिवको 150 दरबन्दी थपियो, उपसचिवको 200 दरबन्दी थपियो र अरूको दरबन्दी थपिएन। तर त्यसपछि के गरियो भन्नुहुन्छ भने उहाँहरूलाई चाहिँ माथि राख्ने सचिव एउटा सचिव एउटा मन्त्रालयमा 3 जना सचिव राखिदिनु भयो उहाँहरूले, किनभने सचिवहरू समायोजन भएर तल जानु परेन। अनि त्यसपछि सहसचिवहरूले त 150 दरबन्दी थपिदिनु भयो, उहाँहरू चाहिँ त्यसै खाली बनाइदिनु भयो। हिजोको भन्दा झन् थप दरबन्दी थपिदिनु भयो। उपसचिवहरू 200 दरबन्दी थप्नुभयो र यहीँ राख्नुभयो। अनि त्यसपछि अब तलको के हो भन्नुहुन्छ भने सुब्बा तहको कर्मचारी एक तह प्रमोसन जस्तो स्थिति देखियो। उहाँलाई अधिकृत बनाएर तल पठाउने कामहरू भयो र अहिले अधिकांश नासुहरू हिजो शाखा अधिकृतमा बढुवा भएका साथीहरू अधिकृत 6औं भएर तल समायोजन भएका साथीहरू चाहिँ लगभग 80% साथीहरू चाहिँ बढुवा हुनुभएको छ। सिनियर कर्मचारीहरू तल जाने वातावरण बनायो। तर शाखा अधिकृत लेभलमा कस्तो बनाइयो भन्नुहुन्छ भने यहाँको दरबन्दी पनि बढाइएन, राखिएन। त्यसपछि जुनियर पछिल्लो ब्याटका चाहिँ साथीहरूलाई तल लखेटियो। उनीहरूको के छ भन्दाखेरि कतिपय मान्छेले राजीनामा दिएर हिँड्नुभयो।
कतिपय साथीहरू काम गर्ने वातावरणै छैन, त्यहाँ काम गर्न सक्नुभएको छैन, किनभने अनुभव पनि छैन। अनि उहाँको मनस्थिति पनि के भयो भने त्यहाँ जबरजस्ती उहाँहरूले रोज्नु भएको छैन, तल जबरजस्ती लखेटेर पठाइयो र मन्त्रीज्यूले भन्नुभयो मैले कारबाही गरेर त घोक्रे ठ्याक लगाएर पठाएको छु भन्नुभयो। तलकाले पनि माथिकोले त घोक्रे ठ्याक लगाएर पठाएको छ भने म यसलाई पनि मैले घोक्राउनु पर्छ भन्ने तलका सरकारहरूले त्यही अनुभूति गरे। सेवा शर्त सुविधा केही पनि भएन। समायोजन ऐनले गरेको व्यवस्थालाई अध्यादेशबाट संशोधन गरियो, जुन संसदले व्यापक 1 वर्षसम्म छलफल गरेर ल्याएको ऐनलाई चाहिँ मन्त्रीज्यूको लहरमा समायोजन ऐन ल्याइयो, प्रधानमन्त्रीज्यूलाई चाहिँ भ्रममा पारियो। यो भन्दा पूर्व मन्त्री लालबाबु सरको पालामा आएको होइन, समायोजन ऐनले पूर्वाग्रही ढङ्गले अध्यादेश ल्याएर कर्मचारीलाई समायोजन गर्ने कामहरू गरियो। त्यो समायोजन ऐन पनि त्रुटिपूर्ण छ। त्यतिखेर हामीले भन्यौँ त्यहाँ के भनेको थियो भने अघिल्लो समायोजन ऐनले के भनेको थियो भने तल समायोजन भएर गएका कर्मचारीहरूलाई, थोरै कर्मचारीहरू 2 वर्ष काम गरिसकेपछि सिनियरिटीको आधारमा माथि सर्व भएर ल्याउने, उनीहरूको वृत्ति विकासका कुराहरूमा बढुवाको कुरालाई माथि ल्याउने, सरुवाको कुरालाई माथि ल्याउने, बढुवा हुने जुन अहिलेको वातावरण छ आफ्नो सेवा समूहमा चाहिँ बढुवा हुने वातावरण चाहिँ सिर्जना गरिदिने, त्यसलाई ग्यारेन्टी गरिदिने भन्ने पहिलेको समायोजन ऐनले व्यवस्था गरेको थियो। तर अध्यादेशबाट आएको त्यो सबै हटाएर उहाँहरूले ल्याउनु भयो र हामीले चाहिँ पुस 19 गते आधिकारिक ट्रेड युनियनसँग हाम्रो दबावबाट हामीले बसेर समायोजनको अध्यादेश पनि कार्यान्वयन भएन भने ठुलो चुनौती हुन्छ भन्ने लागेर हामी आधिकारिक ट्रेड युनियनको अध्यक्ष, उपाध्यक्ष, महासचिव, जिम्मेवार साथीहरू बस्यौँ, सरकारको प्रतिनिधिहरूसँग बसेर हामी छलफल गऱ्यौँ र 9 बुँदे सहमति हामीले गऱ्यौँ। त्यसका आधारमा समायोजन भएर साथीहरू जानुभएको छ। हामीले उहाँहरूलाई प्रष्ट ढङ्गले भनेका छौँ साथीहरू तपाईहरू जानुहोस्, त्यहाँ गएर काम गर्नुहोस्, हामी राज्यको काम गर्ने हो, जनताको सेवा गर्ने हो, सेवा नै धर्म हो, हामी त्यहाँ गएर काम गर्ने हो। तर तपाईँहरूको वृत्ति विकासको कुराहरू अहिले अध्यादेशबाट जे ल्याएको छ सङ्घीय निजामती सेवा ऐन आउँदाखेरि यसलाई संशोधन गरेर आउँछ। हामी तपाईँहरूका लागि लड्छौँ माथि, तर जानुहोस् काम गर्नुहोस् भनेर हामीले पठायौँ। तर साथीहरूको आज रोइराखेका साथीहरू छन् नि, अस्ति मन्त्रीज्यूले पनि त्यो सुशासन समितिमा राखेको कुराहरू आएको छ। अनि हामीले त आश्वासन दिएर तल मान्छे पठाएका छौँ, हामीले आश्वासन दिएर तल मान्छे पठाएका छौँ, हामी आफै गएका छौँ र त्यसपछि साथीहरूको मनोबल बढाउने कामहरू हामीले गरेका छौँ। तर जुन ऐनमा छलफल हुन्छ, कहिले पेन्सन कटाइदिने, कहिले सेवा सुविधाहरू नै कटाइदिने, केही नदिने, कर्मचारीलाई तलबै नदिने, काट्दिने भन्ने यस्तो कुरा राज्य सङ्कट आएको बेलामा निजामती कर्मचारीले के गरेका छैन। हिजो जो यहाँ चाहिँ धेरै बहस गर्ने चाहिँ महानुभावहरू हुनुहुन्थ्यो, सचिवहरू हुनुहुन्छ, अहिले म चाहिँ नाउँ नराखौँ, उहाँहरू सिंहदरबारको कोठरीबाट बाहिर निस्किनु भएको थिएन। त्यतिखेर यी जो साथीहरू अहिले दूरदराजमा बसेर काम गरिराख्नु भएको छ उहाँहरू नै, तिनै स्वास्थ्य कर्मीहरू, तिनै खर्दार, तिनै सुब्बा, तिनै शाखा अधिकृत, तिनै चाहिँ के अरे यो कृषि प्राविधिकहरू होइन, शिक्षाका साथीहरू, उहाँहरू त गाउँ गएर काम त गर्नुभएको थियो नि। कसले गरिरहेको थियो त? राज्यको उपस्थिति थिएन। जनतालाई राज्यको उपस्थिति कसले दियो भन्दाखेरि यिनै निजामती कर्मचारीहरूले दिए, यिनै स्थानीय तहका कर्मचारीहरूले दिए। राज्य छ है भन्ने अनुभूति दियो। राज्यले पुर्याउने सेवा सुविधाहरू चाहिँ आफ्नो जीवको जोखिम मोलेर, जीवनको जोखिम मोलेर पनि त्यो पुरा गर्ने शक्ति को हो त? यही हो नि। हिजो निर्वाचन हुन सकेन, दलहरूसँग खिचातानी भयो, त्यो बेलामा चाहिँ के अरे राष्ट्र सेवकहरूको प्रतिनिधित्वबाट सरकार बन्यो र निष्पक्ष निर्वाचन गराउनको लागि यो निजामती कर्मचारीहरूले भूमिका खेलेको हो कि हो नि? त्यो इतिहासलाई बिर्सिने। अनि आज चाहिँ सङ्घीय निजामती सेवा ऐनमा उल्टो समायोजन पनि उल्टो हो नि। जस्तो 3 तहको कानुनहरू बनिसकेपछि कुन ठाउँमा म समायोजन भएर जाँदाखेरि मेरो चाहिँ वृत्ति विकासलाई सुनिश्चित हुन्छ, म चाहिँ आफ्नो घर परिवारलाई व्यवस्थित गर्न सक्छु, म आफ्नो परिवारलाई पनि व्यवस्थित गर्न सक्छु, हेरचाह गर्न सक्छु भने, अनि मैले राष्ट्रलाई प्रभावकारी सेवा प्रदान गर्न सक्छु भन्ने कुरामा सङ्घ, प्रदेश र स्थानीय तहको ऐन आइसकेपछि त्यो ऐन हेरेर मान्छे रोजेर जान्थ्यो नि। तर उल्टो गरियो, जबरजस्ती पठाइयो। अहिले ऐन बनाइन्छ, अनि ती ऐनहरूले ट्रेड युनियन अधिकार पनि खोज्ने, उसको वृत्ति विकास पनि खोज्ने, अनि त्यसपछि उपलब्धि भएन, कर्मचारीले काम गरेनन् भन्ने, मनोबल छैन, चाहिँ सृजनशीलता छैन, व्यावसायिक क्षमताको विकास गर्ने छैन, कर्मचारीको आत्मबल बढाउने कामहरू भएको छैन, कहिले थाङ्ने महिने, कहिले मत खुस्केका भनिदिने, यो स्थितिबाट कसरी अगाडि बढ्न सकिन्छ? अब मैले सरसँग विशेष गरेर म यहाँ भनेको के यो भनेको चाहिँ ओली सरकारलाई असफल बनाउने कामहरू गरेको हो। म चुनौतीका साथ भन्न चाहन्छु, यो सरकारलाई असफल बनाउने कुनै पनि तत्त्वहरूसँग
सरकारसँग आधिकारिक ट्रेड युनियन मुकाबिला गर्न तयार छ। म एकदम दृढताका साथ भन्छु, अहिले यो सरकार समाजवाद उन्मुख सरकार हो र चाहिँ श्रमिक वर्गको प्रतिनिधित्व गरेको सरकार हो। अहिले चाहिँ गणतन्त्रपछि लामो समयपछि बहुमत प्राप्त सरकार हो। यो सरकारलाई पनि असफल बनाउने हो भनेदेखि हामी कुन सरकारलाई सफल बनाउँछौँ? फेरि हामी अल्पमतका सरकारहरूको दिशातिर अगाडि बढ्ने हो। अहिले यो सरकारले अगाडि सारेका चाहिँ आर्थिक सामाजिक रूपान्तरणका कामहरूलाई प्रभावकारी ढङ्गले बढाउनुपर्छ र कर्मचारीको मनोबल उठाउने काममा अब हामी ट्रेड युनियन र सरकारमा बस्ने मन्त्रीज्यू भन्नुहोस्, सभासदहरू भन्नुहोस् या चाहिँ राजनीतिक दलका नेताहरूलाई पनि म के भन्न चाहन्छु भने खबरदार कर्मचारीको मनोबल गिराउने कामहरू नगर्नुहोस्। म कर्मचारीको मनोबल गिराएर सरकार असफल बनाउने अनि सिङ्गो राष्ट्रलाई असफल बनाउने दिशामा जाने कसैलाई पनि अधिकार छैन। भनेपछि यो कार्य चाहिने विशेष गरेर उच्च पदस्थ जुन कर्मचारीहरू उहाँहरूको भूमिका छ। उहाँहरूको भूमिका किन छ भन्दाखेरि स्वार्थका लागि भोलि उहाँहरू त चिचिलैमा सहसचिव हुनुभएको छ, उहाँहरू चिचिलैमा सचिव हुनुभएको छ, हतार हतार उहाँहरूले भूगोल पनि थाहा छैन, बाहिर पनि जानुभएको छैन। मैले जीवनमा म ट्रेड युनियनको नेता हो, तर मैले 7 वर्षसम्म देशका विभिन्न ठाउँमा काम गरिसकेको छु। तर तपाईँ अहिले सोध्नुहोस्, सचिवज्यूहरूलाई ल्याएर हेर्नुहोस्, सहसचिवज्यूहरूलाई ल्याएर हेर्नुहोस्, उहाँहरू काठमाडौँमा बस्नुहुन्छ, किताब पढ्नुहुन्छ, सरकारकी स्रोत साधनहरूलाई दुरुपयोग गर्नुहुन्छ, उहाँहरू माथि पुग्नु भएको छ अनि साकुलले कुराहरू गर्नुहुन्छ, इन्टरनेट हेर्नुभएको छ अनि बाहिर दूरदराजमा काम गर्ने कर्मचारीहरू उहाँका समकक्षी भन्दा त उहाँले नयाँ कुराहरू त स्टडी मात्र गर्नुभएको छ नि, अनि उहाँहरूले व्यवहार थाहा छ। हामी भन्दैछौँ यो सङ्घीय निजामती सेवा ऐनमा अब स्थानीय तह र प्रदेशमा केही समय काम नगरेको मान्छे बढुवा हुनको लागि यो वाञ्छनीय हुँदैन, उसको योग्यता पुग्दैन भनेर सङ्घीय निजामती सेवा ऐनमा लेख्नुपर्छ हामीले भनेका छौँ। हामीले वृत्ति विकासको सबै कुरालाई समानुपातिक ढङ्गले ल्याउनुपर्छ। आज शिक्षाको साथीहरू हामी प्रशासनमा आउनुपर्छ भन्दै हुनुहुन्छ, किन भन्दाखेरि शिक्षाका साथीहरूको शिक्षा सेवाको साथीहरूको वृत्ति विकास भएन, कम्प्युटर अधिकृतहरूको वृत्ति विकास भएन, तथ्याङ्क साथीहरूको वृत्ति विकास भएन। त्यही सेवाभित्र उहाँहरूको समानुपातिक ढङ्गले वृत्ति विकास गर्ने कुराहरू यो सङ्घीय निजामती सेवा ऐनले व्यवस्था गर्नुपर्छ, ताकि सेवा समूह किन बनाइयो भन्दाखेरि सरकारको सेवालाई विशिष्टीकरण गर्नको लागि। किन आँखाको डाक्टर चाहियो अहिले? किन आँखाको विषयमा चाहिँ पिएचडी गर्दैछ, कोही हटको विषयमा, कोही औँलाको विषयमा, कोही कपालको विषयमा, कोही छालाको विषयमा, कोही नङको विषयमा, कोही दाँतको विषयमा विशेषज्ञ बन्दैछ डाक्टर? किन भन्दैछ भने त्यसको स्पेसलाइजेसन अहिले महत्त्वपूर्ण कुरा हो। अहिले विश्वले यो खोजिरहेछ, विश्वव्यापीकरणले पनि के खोजिरहेछ भने यो विशिष्टीकरणको कुराहरूलाई चाहिँ खोजिरहेछ। एउटा सडकको इन्जिनियरलाई ऊ प्राविधिक हो नि, उसलाई चाहिँ लगेर चाहिँ के अरे हाइड्रोमा लगेर काम लगायो भने उसले काम गर्न सक्दैन। भनेपछि अब मैले सरसँग आखिर ऊ त प्राविधिक हो। पक्कै पनि मैले सरसँग के भोला सरसँग मैले के कुरामा अलिकति जिज्ञासा राखेँ भन्दाखेरिमा जुन अब यो अलिकति तल्लो भनौँ उच्च पदस्थ कर्मचारीहरूले हाम्रो बारेमा आवाज उठाए, यिनीहरूले हाम्रो विरुद्धका आवाजहरू आए, त्यसपछि यो ट्रेड युनियन नै खारेज गरिदियो भनेदेखि त यिनीहरू सङ्गठित हुन सक्दैनन् भन्ने त्यो मनसायले गर्न खोजिएको हो त? त्यसो हो भने उहाँहरूको त्यो लहर हो कि भन्ने बुझ्न सकिन्छ। हजुर हजुर, उहाँहरूको त्यो चाहना हो कि, किनभने कानुन विपरीत काम गरेका कुराहरूलाई ट्रेड युनियन मरेका कर्मचारी सरह गर्ने अधिकार कोसँग छ? हजुर, अवकाश पाएका कर्मचारीको सरह गर्ने अधिकार कोसँग छ? तर गर्नुभएको छ नि उहाँहरूले। मरेका प्रमाण छ नि। भनेपछि मरेका पुर्याउने काम चाहिँ उहाँहरूले गर्नुभएको छ नि, होइन? प्रधानमन्त्रीले गरेको हो र त? मन्त्रीले गर्नुभएको हो र? मलाई अलिकति निजामती कर्मचारीले गरिराखिरहेछन्। उहाँहरूले सही गर्दाखेरि जिउँदो हो कि मरेको हो या बाल हो कि अवकाश प्राप्त हो भनेर हेर्न सकिँदैन। भनेपछि काम गर्नुभएको छ। ती कुराको हामीले खण्डन गर्यौँ, आलोचना गर्यौँ, यस्तो काम गर्नु हुँदैन भन्यौँ। आरक्षणकै कुरा पनि हेर्नुहोस्, अहिले हामीले भन्दैछौँ एउटा मान्छे एकपटक आरक्षण लिने हो। अहिले सङ्घीय निजामती सेवा ऐनमा नन गजेटेड र गजेटेडमा एकचोटि आरक्षण गर्ने हो। एउटा कर्मचारी बाँचुन्जेलसम्म कोही किताब हेरेर मात्रै बस्ने र फिल्डमा काम गरेको मान्छे नहुने। अबको खुल्ला प्रणाली भनेको एउटा शाखा अधिकृत सिधै सहसचिव भएको छ, उसको पर्फर्मेन्स लुज छ, हामीले देखेका छौँ। नेतृत्व क्षमताको अभाव छ। अनि उसको बिस्तारै क्षमता भएको मान्छे आप्रबाट लगौँ, आन्तरिक प्रतिस्पर्धाबाट लगौँ, अनि अरू साथीहरूलाई चाहिँ यो चाहिँ एउटा चाहिँ नेगेटिभ सूची पनि तयार गरिदिउँ र उहाँहरूलाई चाहिँ ज्येष्ठताबाट बढुवा हुँदै लगौँ। नेगेटिभ कारबाही भयो लगायतका कुराहरूले उसका जस्तो हामीले एउटा भन्यौँ, दुर्गममा बसेर काम नगरेको कर्मचारी बढुवाका लागि योग्य हुँदैन। दुर्गममा बसेर स्थानीय तहमा काम नगरेको कर्मचारी बढुवाका लागि योग्य हुँदैन।
प्रदेशमा बसेर काम नगरेको सहसचिव सचिवका लागि बढुवाका लागि योग्य हुँदैन। आज सिनियर सहसचिवहरू प्रदेश जाँदै हुनुहुन्छ होइन। सिनियर उपसचिवहरूलाई किन हामीले स्थानीय तह खटाउन सकिनौँ? सिनियर शाखा अधिकृतहरूलाई किन स्थानीय तह खटाउन सकिनौँ? किन त्यहाँ प्रमुख प्रशासकीय अधिकृत बनाउन सकिनौँ? अनि त्यसपछि आज जानुहुन्छ, भोलि माथिको पावर देखाउनुहुन्छ, तल जाँदै जानुहुन्न, पुग्नु नै भएको छैन। पावरवालाहरू चाहिँ नजाने, निरीहहरू चाहिँ पटक पटक त्यही घुमिराख्नुपर्ने, उहाँहरूले चाहिँ काठमाडौँ देख्नै नहुने, यो अवस्थाको अन्त्य गर्नुपर्छ भने हामीले सरुवालाई चाहिँ चक्रीय प्रणाली र वैज्ञानिक प्रणालीबाट चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने आवाज उठायो। उहाँहरूले ट्रेड युनियनै खारेज गर्नतिर अगाडि बढिदिनु भयो। उहाँहरूका चाहनाहरू नभएको कारणले सांसदहरूलाई पनि उहाँहरूले प्रभाव पारेको पाइन्छ। हजुर हजुर। र उहाँ त्यही प्रभावमा उहाँहरूले चाहिँ गलत कुराहरू इन्फर्मेसनहरू पुर्याउनु भएको होला, उहाँहरूले त्यही देख्नु भएको होला, त्यही भएर त त्यो निर्णय भयो। त्यो हामी के भन्छौँ भन्दाखेरि कर्मचारीको सेवालाई तटस्थ बनाउनुपर्छ, वैज्ञानिक बनाउनुपर्छ, प्रभावकारी बनाउनुपर्छ, सृजनशील बनाउनुपर्छ, व्यावसायिक बनाउनुपर्छ। त्यो बनाउनको लागि लिडरसिपको महत्त्वपूर्ण भूमिका रहन्छ। म अब प्रश्न गर्न चाहन्छु, आजसम्म हाम्रो निजामती सेवामा कार्य सम्पादन कमजोर भएका कर्मचारीहरूलाई कार्य सम्पादनमा कम नम्बर दिने हाकिमले कार्य सम्पादन विकास गर्नका लागि उनले कुन योजनाहरू अगाडि सारे त? कार्य सम्पादनलाई व्यवस्थित गर्नको लागि, व्यावसायिक, प्रतिस्पर्धी, सृजनशील बनाउनको लागि हाम्रो निजामती सेवामा तालिमहरू कहाँ भए त? हाम्रो निजामती सेवा अहिले सी जिनपिङ प्रशासनसँग, ट्रम्प प्रशासनसँग या मोदी प्रशासनसँग कम्पिटिसन गरिराखेको छ। त्यो कम्पिटिसन गर्नको लागि अहिले विश्वव्यापीकरणले ल्याएका टेक्नोलोजी र अभ्यासहरूसँग अभ्यस्त बनाउने कामहरू हाम्रो निजामती सेवामा कुन खालका त्यस्ता खालका अभिमुखीकरण तालिमहरू दिउँ त? त्यो त हामीले देखेका छैनौँ। म नेपाल सरकारको शाखा अधिकृत हो, तर मैले पाएको छैन त। त्यो खर्च त निकै देखाइन्छ नि त तालिम गराएर। मान्छेहरूलाई विदेश पठाइएको छ, उहाँहरू विदेश घुम्नु भएको छ, आफ्ना मान्छेहरूलाई पठाउनु भएको छ, थुप्रै जानु भएको छ। तर त्यो चाहिँ उहाँहरू विदेशबाट आइसकेपछि विदेशमा प्राप्त गरेको अनुभवहरूलाई यहाँ प्रयोग हुन सकेन, एप्लाई गर्न सकेन। म तपाईँलाई एउटा उदाहरण भन्छु। सङ्घीयता अध्ययन गर्नको लागि थुप्रै उपसचिव सहसचिवहरू विदेश जानुभएको छ, पटक जानुभएको छ, सचिवहरू जानुभएको छ। त्यो सङ्घीयताको अनुभवी सचिव किन चाहिँ एउटा प्रदेशको प्रमुख सचिव भएर त्यहाँ बसेर यो सङ्घीयतालाई एप्लाई गर्न खोजिराख्नु भएको छैन? सचिव किन उपसचिवहरू त्यहाँ जान सक्नु भएको छैन? किन सहसचिवहरू त्यहाँ जान सक्नु भएको छैन? महिला विकास कार्यकर्ता अहेबको नाउँबाट चाहिँ विदेश भ्रमणमा जाने साथीहरूले, हाकिमहरूले तपाईँको त्यो ठाउँमा गएर किन काम गर्नुभएको छैन? म यहाँ प्रश्न गर्न चाहन्छु। आज यो दुर्दशाले आज निजामती सेवालाई कमजोर बनाएको छ। हामीले के भनिरहेछौँ भने अबको विदेश भ्रमण उसले गएर कुनै पनि तालिम अध्ययन भ्रमणमा जाँदाखेरि उसले प्राप्त गरेको अनुभवहरू यहाँ यो नेपाली समाजमा, नेपालको निजामती सेवामा प्रयोग हुनु पर्यो। यो प्रयोग गर्दैन भनेदेखि त्यसलाई कारबाहीको व्यवस्था गर्नु पर्यो। यो व्यवस्था कहाँ गर्नु पर्यो भन्दाखेरि अब आउने सङ्घीय निजामती सेवा ऐनमा गर्नु पर्यो भन्ने हाम्रो माग हो। भन्नाले राज्यबाट खर्च लिएर तालिममा गएर प्रयोग नहुने भए त राज्यले किन खर्च गर्ने त्यसको लागि? एउटा मैले यहाँनिर पटक उसैको लागि खर्च भइरहेछ। कसैको सुन्नु न, सरकारी पासपोर्ट मेरो बनेको छैन त। हजुर। तर म सम्मानका थुप्रै साथीहरूको सरकारी पासपोर्ट छ। किन पटक उहाँहरूको पासपोर्टमा हेर्नुहोस् छाप लागिराखेको छ? किन? म त अहिलेसम्म सरकारी पासपोर्ट बनाएको छैन। किन भन्दा सरकारले मनोनयन गरेको छैन मलाई। मभन्दा धेरै जुनियर साथीहरू, पछिका साथीहरूलाई पटक उसले लगाएछ। अहिले कोरोना लागेको छ, प्लेन चलेको छैन, नभए नेपाली कर्मचारीहरू कति विदेश उडिराखेका थिए हेर्नु भइरहेछ। तर त्यहाँ कृषिमा, तर सप्तरीमा काम गरिराखेको कृषि प्राविधिक, डोल्पामा काम गरिराखेको कृषि प्राविधिक जान पाउँदैन। किन पाउँदैन भन्दाखेरि उसको पहुँच त्यो निर्णय गर्ने अधिकारीसँग छैन। त्यो निर्णय गर्ने अधिकारीसँग पहुँच पुर्याउने शक्ति भनेको को भन्दाखेरि उसको आवाज बोलेर उसका कुराहरूलाई उसलाई मोटिभेसन दिइराखेको, पटक दिइराखेको भनेपछि भन्दाखेरि यही ट्रेड युनियन कर्मीहरू भनेपछि त्यही त्यो उसको मनोबल त यो मुलुक लुट्ने भनेको त्यही पहुँच होला कर्मचारी नै हो भन्ने अब आशा हो। लुट्ने नभनौँ, यसको अवसरहरूलाई पटक पाइराख्नेहरू पहुँचवालाहरू हुन्। हजुर।
पहुँचवालाहरू तर यसको दोष कसलाई लाइन्छ ट्रेड युनियनलाई लाइन्छ भनेपछि मुख्य सचिव के गर्नुहुन्छ मुख्य सचिवको पनि त त्यसमा भूमिका रहने होला मुख्य सचिवज्यूलाई त प्रश्न उहाँलाई नै गर्नु पर्यो हजुर हजुर उहाँले यो ढङ्गको लिडरसिप गर्नुभएको छ कि छैन हजुर भइराखेको बेला त त्यसको मूल्याङ्कन हुँदैन रहेछ हेर्नुहोस् उहाँ पदबाट निस्किसकेपछि महसुस हुँदो रहेछ म यतिखेर गरिन मैले धेरै मुख्य सचिवहरूसँग बहस गरेको छु छलफल गरेको छु रातो पिरो पनि भएको छु होइन तर चाहिँ जोसँग बढी बहस भयो म यतिखेर स्मरण गर्न चाहन्छु तपाईँ विमल कोइराला हजुर उहाँ चाहिँ राजाले चाहिँ निर्वाचित सरकार शेरबहादुर देउवाको सरकार अपदस्थ गर्यो र त्यसपछि त्यो सरकारले चन्द सरकारले चाहिँ निजामती सेवामा हायर र फायरको पोलिसी ल्याउने दौडा टोलीहरू ल्याउने कामहरू गर्यो हायर फायरको विषयमा विमल कोइरालाले चाहिँ कसिएर सङ्घर्ष गर्नुभयो हामी उहाँ देशभरिका निजामती कर्मचारीहरू उहाँको साथमा भयौँ नभए उहाँलाई पनि फायर गरिदिएर अर्को मुख्य सचिव ल्याउने स्थिति बन्थ्यो एउटा घटना मैले तपाईँ राखेँ अर्को घटना जनआन्दोलन सम्पन्न भएको थियो ऐन आउनुपर्ने थियो त्यतिखेर भोजराज घिमिरे मुख्य सचिव हुनुहुन्थ्यो उहाँ चाहिँ 2-3 प्रधानमन्त्रीहरूलाई चाहिँ उहाँको मुख्य सचिवको कालमा हुनुभयो भोजराज घिमिरेले सामान्य प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला बिरामी पनि हुनुहुन्थ्यो उहाँ बेडबाट निस्किन सक्ने अवस्था पनि थिएन हामी आन्दोलन गर्ने अवस्थामा थियौँ त्यतिखेर उहाँले के गर्नु भने आफ्नो गाडीमा भोजराज घिमिरेले सामान्य प्रधानमन्त्रीको बेड सिटसम्म पुर्याएर हामीसँग छलफल गराउनु हाम्रा कुराहरू सुन्ने वातावरण बनाइदिनु भयो यो मुख्य सचिवले वास्तवमा यहाँका गुनासाहरूलाई ग्रिभ्यान्सेसहरूलाई द्वन्द्वहरूलाई हल गर्नको लागि उहाँले भूमिका खेल्नुभयो माधव घिमिरेको पालामा पनि त्यस्तै समस्याहरू भयो अनि हामी चाहिँ यो 24 घैरिक लगायतका समस्याहरू थिए माधव घिमिरेले पनि त्यसै गरी प्रधानमन्त्री माधव कुमार नेपाल प्रधानमन्त्री चाहिँ के अरे उता झलनाथ खनाल अर्को प्रधानमन्त्री उहाँहरूले चाहिँ लगेर आफ्नै गाडीमा लगेर चाहिँ प्रधानमन्त्री निवासमा चाहिँ लगेर हामीले घण्टौँसँग सामान्य अहिलेको मुख्य सचिवले यस्तो गर्नु भएको छैन अझै भन्दैछु त्यसपछि लीलामणि पौडेल आउनुभयो त्यतिखेर म अध्यक्ष पनि थिएँ उहाँले के गर्नुभयो भन्दाखेरि हामी त्यतिखेर कर्मचारी यो 24 घैरिक समायोजनको लागि टड्कारो अब मुद्दा थियो खिलराज रेग्मी त्यतिखेर मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो हामी आन्दोलनको घोषणा गरिसकेका थियौँ त्यतिखेर निर्वाचनको कुरा थियो निर्वाचनलाई चाहिँ हामीलाई अप्ठ्यारो स्थिति थियो र थुप्रै साथीहरू चाहिँ कामबिन भएको 24 घैरिक जस्तो बदनामी बढुवा हामीसँग थियो हामीले त्यतिखेर 2-3 कुरा राख्यौँ एउटा सहसचिव 22 वर्षसम्म सहसचिव भएर रिटायर हुन्थ्यो एउटा सुब्बा 42 वर्षसम्म सुब्बा भएर रिटायर हुन्थ्यो एउटा चाहिँ शाखा अधिकृतबाट रिटायर हुन्थ्यो त्यो अवस्थाको अन्त्य गर्न 24 घैरिक ल्याएको थियो र त्यो समायोजन गर्नुपर्छ भनेर हामीले भनेका थियौँ उसलाई अधिक बढुवा त दियो तलब पनि दियो तर अधिकार दिएन अधिकार ठुलो कुरो रहेछ मान्छेको अब फेरि मैले सरलाई अलिकति म भन्दैछु लीलामणि पौडेलले हामीलाई गाडीमा लगेर हामी सामान्य मन्त्री परिषदको अध्यक्षज्यू सामान्य प्रशासन मन्त्रीज्यू र मुख्य सचिवज्यूसँग ट्रेड युनियनहरूसँग बसेर छलफल गऱ्यौँ त्यो छलफलको आधारमा हामीले अब समायोजन 24 घैरिक समायोजन गर्ने अहिले चाहिँ 20% चाहिँ सिनियर सहसचिवहरू बढुवा भइराख्नु भइरहेछ हेर्नुहोस् त्यो हामीले अहिले दुर्गममा कर्मचारीहरू जाने गरेका छन् त्यही ऐनमा हामीले गरेको प्रस्ताव दुर्गममा कर्मचारी नभई बढुवा हुँदैन भन्यौँ उहाँले दुर्गममा पठाउने व्यवस्था कानुनमा गरियो 24 घैरिक खारेज गरियो र बढुवा व्यवस्थालाई मेरो सरलाई अलिकति मेरो के आग्रह त्यो गरियो नि त मुख्य सचिवले त्यो काम गर्न सक्नुहुनेछ हामी यही कुरो आज मुख्य सचिवज्यूलाई भन्दैछौँ तपाईँ निजामती सेवाको नेता हो मियो हो र तपाईँले यो हिजोका यी मुख्य सचिवहरूले गर्नुभएको भूमिका अहिले आएको छ संसदमा भएको ऐन हिजो पनि संसदमा ऐनमा छलफल भइरहँदाखेरि 64मा निजामती सेवा ऐन आउँदाखेरि हामीले ट्रेड युनियन अधिकारको विषयमा लगायत वृत्ति विकासका सवालहरूमा हाम्रा धेरै कुराहरूलाई हामीले लुज गर्यौँ संसदले पास गरेको उपसचिवसम्मको ट्रेड युनियन अधिकार उपसचिव नभन न यो विभागीय अधिकारी हुन्छ तिमीहरू शाखा अधिकृतसम्म गर भनेर सरकारको प्रस्तावलाई हामीले मान्यौँ स्वीकार गर्यौँ र रामचन्द्र पौडेलसँग हामीले सहमति गर्यौँ त्यो सहमतिका आधारमा सरकारले संसदमा गयो त्यतिखेर पनि संसद यस्तै संसद थियो राज्य व्यवस्था समिति नै थियो
त्यो समितिले चाहिँ हाम्रा एजेन्डाहरूलाई प्रतिवेदनमा समावेश गरौँ र अगाडि बढौँ। अहिलेसम्म हामी राजनीतिक शक्तिसँग हामी उहाँहरूसँग हामी सहकार्य गरौँ, हामी प्रतिस्पर्धा गर्ने होइन नि, हामी सरकारका सहयात्रीहरू र नेपालको ट्रेड युनियन आन्दोलन सहयात्री नै हो। एउटा विषय नागरिक हकलाई वञ्चित गराउने सवालमा चाहिँ निजामती कर्मचारीको ट्रेड युनियन वास्तवमा यो जुन वञ्चित गराउँछ त्यसको पक्षमा चाहिँ रहेन। नभए सबै कुरामा सुशासन कायम गर्ने कुरा, सेवा प्रवाह गर्ने कुरामा, जनतासँग जाने कुरामा, सरकारका नीति कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने कुरामा हामीले उठायौँ। विकास बजेट खर्च भएन भनेर उठाउने को हो त? हामी हौ नि। जनतालाई चाहिँ के अरे यो जनताको स्वास्थ्य बिमा गर्नुपर्छ भनेर, निजामती सेवालाई समावेशीकरण गर्नुपर्छ भनेर 57-58 उठाउने त्यो शक्ति भनेको हामी हौ नि। हामी निजामती कर्मचारी हौँ, त्यही सङ्गठनको नेता हो म भने हामीले यी कुराहरूलाई उठाउँदै आएका छौँ। तर कर्मचारीको मनोबल उठाउने कुरामा, गिराउने कुरामा लागिराखेका तत्त्वहरूलाई कमजोर बनाएर कर्मचारीको मनोबल उठाएर साँच्चै नै प्रभावकारी सेवा प्रवाह गर्ने दिशामा अबको ट्रेड युनियन आन्दोलन लागिराखेको छ, लाग्छ, अझ प्रभावकारी ढङ्गले लाग्छ। र यो हामी सरकारका अधिकारीहरूसँग बसेर हामी कुरा गरेर अब बसौँ के कुराहरू हामीले गर्दाखेरि अब कर्मचारीको मनोबल उठ्छ, के कुराहरू तपाईँहरूले करेक्सन गर्दाखेरि कर्मचारीको मनोबलहरू उठ्छ, के कुराहरूले चाहिँ अब हाम्रो सर्भिस डेलिभरी प्रभावकारी बन्न सकेको छ त्यो बनाउने। अब जनताले कर्मचारीले काम गरेनन् भन्ने प्रश्नहरू उठाइराखेको ठाउँमा कर्मचारीले वाह काम गरे भन्नलाई चाहिँ के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ, हामीले के गर्नुपर्छ, कर्मचारीले के गर्नुपर्छ, त्यो कर्मचारीको जिम्मा हामी लिन्छौँ। तर कर्मचारीको मनोबल उठाउने हामीले राखेको प्रस्तावमा चाहिँ सहमत हुनु पर्यो। उच्च पदस्थहरूले कुरा विचार गर्नु, उच्च पदस्थ होइन, सरकार त्यसमा सहमत हुनु पर्यो। एउटा प्रशासकसँग मात्रै भएन नि, समग्र राज्य संयन्त्र त्यसमा तयार हुनु पर्यो। हाम्रो न्यायपालिका तयार हुनु पर्यो, हाम्रो कार्यपालिका तयार हुनु पर्यो, हाम्रो व्यवस्थापिका तयार हुनु पर्यो। त्यो ढङ्गले अब देशमा अगाडि बढाउने संयन्त्र भने त्यो सरकारको सफलतासँग जोडिएको कुरा भनेको त कर्मचारी परिचालन गर्ने सवाल पनि हो। त्यो परिचालन गर्ने चाहिँ जुन निकाय छ, शक्ति छ। अब मैले सरलाई अलिकति ब्रेकै गराएँ अब, किनभने किन अब सरका धेरै कुराहरू आए, जबकि यति धेरै गुनासाहरू सरभित्र रहेछन्। अहिले हाम्रो मिडियाबाट यहाँले जुन खालको भावना व्यक्त गर्नुभयो आम जनतामा, यहाँलाई धेरै धेरै धन्यवाद। अब मैले 2-4 मिनट अब हामी उसमा चाहिँ त्यहाँबाट पनि अलिकति गुनासाहरू आएका छन्, त्यो गुनासाहरू पनि यहाँलाई म सुनाउँछु। अर्को मैले सेवासँग सम्बन्धित रहेर सरसँग एउटा प्रश्न राखेँ, विशेष गरेर कर्मचारीहरूले जनसेवा राम्रो ढङ्गले नगरेका जनगुनासाहरू पनि छन्। अब थोरै भन्दाखेरिमा टेबुल तलबाट पनि कारोबार हुने गरेका छन् भन्ने खालका गुनासाहरू पनि छन्। र अब यहाँ चाहिँ नि अहिले भर्खरै अब यो सिबिएको कार्यवाहक अध्यक्ष पनि हुनुभएको छ। लगभग यही बेलामा आएर यता चाहिँ ट्रेड युनियन खारेज गर्ने सम्मका गुनासाहरू पनि पक्कै पनि यहाँलाई प्रेसरहरू त आयो नै। अब कतिको नियोजित हो अथवा लाग्छ भोला पोखरेललाई चाहिँ नि यो ट्रेड युनियनमा सफल हुन दिनु हुँदैन भन्ने खालको इन्टेन्सनली पो कतैबाट आएको पो छ कि अथवा के छ, सरलाई यो झमेलाहरू त आयो नै। यति हुँदा हुँदै पनि एउटा चाहिँ नि ट्रेड युनियनको नेता कर्मचारी सिबिएको कार्यवाहक अध्यक्षको नाताले जनगुनासाहरू यस्ता छन्, योसँग अलिकति कन्सन्ट्रेट। पहिलो कुरो भनेको हाम्रा कार्यविधिहरू गलत छन्। हजुर, हाम्रा कानुनहरू जो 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 चाहिँ सर्भिस डेलिभरीका बनेका कानुनहरू छन्, ती कानुनहरू जटिल छन्, सरल छैनन्। जनताको सेवा प्रवाह गर्नको लागि सरल बन्नु पर्यो। ती सरल कानुनहरू बनेन, किनभने राज्य संयन्त्र भनेको जनतालाई सेवा दिन भनेको। यी कुराहरू, यी प्रक्रियाहरू झन्झटिला छन्। एउटा टिप्पणी चाहिँ उठेर महिनौँ दिनसम्म लाग्नुपर्ने निर्णय प्रक्रियामा पुग्ने कुराहरू छन्। त्यो कुरालाई कसरी सरल बनाउने, हाम्रो कार्यविधिहरूलाई संशोधन गर्नुपर्छ, नम्बर 1। नम्बर 2, मैले अघि भने माथिकाहरूले कानुनको प्रयोग गरेर आफ्नो अधिकारलाई प्रयोग गर्ने ठाउँमा हुनु पर्यो। सचिव सहसचिवहरू जो अधिकारीहरू हुनुहुन्छ र तलकाहरूलाई काम गर्ने कार्य वातावरण बन्नु पर्यो। कार्य वातावरण बनेको छैन, काम गर्दाखेरि उहाँहरूलाई विभिन्न झन्झटिलाहरू छन्, उहाँहरूको कामको सुरक्षा पनि छैन। अर्को कुरो टेबल मनीको कुरा गर्नुभयो, केही लोभीहरू छन् र केही चाहिँ हाम्रो यो सरुवा प्रक्रियालाई हामीले परिवर्तन गर्नुपर्छ। सरुवा प्रक्रियालाई परिवर्तन गर्नुपर्छ भन्दा एउटा मान्छे वर्षौंसम्म त्यही बसिराख्नुपर्ने जुन खालको हाम्रो विधि प्रक्रियाहरू छन् र त्यसलाई जे गरे पनि छोड्ने र माथिको प्रोटेक्सनबाट हुने कुराहरू भएका छन्, ती कुराहरूको अन्त्य गर्नुपर्छ। उसलाई स्वचालित ढङ्गले, वैज्ञानिक ढङ्गले उसको सफ्टवेयरबाट उसको सर्व हुने प्रणालीको व्यवस्था गर्नुपर्छ। त्यसले गर्दाखेरि उसले त्यहाँ
लामो समयसम्म गिजोगाजो सरले यो कतिको सम्भावना अर्को त्यो पर्याप्त छ, दुनियाँले गरेको छ, हामी किन गर्न सक्दैनौँ होइन? त्यो गर्ने भनेको त मैले अघि भने नि हाम्रो कानुनमा ती व्यवस्थाहरू गर्नुपर्छ। हामीले आज सामान्य प्रधानमन्त्रीज्यूसँग जुन माग हामीले राख्दैछौँ त्यसमा हामीले उल्लेख गरेका छौँ र त्यही कुरो हामी संसदलाई पनि हामी दिँदैछौँ भनेदेखि हामी यी कुराहरू एउटा कुरो। अर्को कुरो कर्मचारीहरूको मैले अघि उठाएँ, उनीहरूको व्यावसायिक क्षमता, उसको सृजनशीलतालाई मार्ने कामहरू गरिएको छ, मार्ने काम गर्न नदिने, माथिबाट गर्न नदिने, उसको हाकिमबाट गर्न नदिने र हाम्रो कार्य सम्पादन पनि हाकिमलाई खुसी बनाउँदाखेरि कार्य सम्पादनमुखी बनेको छ। त्यस्तो कार्य सम्पादन होइन नि। अब मैले काम गरेको कुरालाई जनताले अडिट गर्नु पर्यो, सेवाग्राहीले अडिट गर्नु पर्यो, सेवाग्राहीले मेरो कार्य सम्पादनमा नम्बर दिनु पर्यो। कोही सिडिओ जिल्लाबाट निस्किँदा वाह हुन्छ, कोही एलडिओ जिल्लाबाट निस्किँदाखेरि सारा मान्छे रुइराखेका हुन्छन्, कोही सिडिओ जिल्लाबाट निस्कियो या पड्काएर बल्ल हिँडो भन्ने हुन्छ। किन भन्दाखेरि उसको कार्यशैलीहरू जो वाह पाइराखेको छ त्यसलाई वाहका ठाउँहरूमा दिने, उसको त्यो रुचि थिएन कि, उसको त्यो खालको क्षमता थिएन कि एउटा चाहिँ लेखा पढेको मान्छेलाई चाहिँ कानुनको जिम्मा दियो भने उसले सक्दैन नि, कानुन पढेको मान्छेलाई लेखाको जिम्मा दियो भने सक्दैन नि। उसको राइट म्यान राइट प्लेस इन राइट टाइम, त्यस्तो छैन। राइट टाइम मैले भने त्यस्तो भएको छैन। तीनटा कुरा, राइट म्यान राइट प्लेस एट राइट टाइम, यो तीनटा कुरालाई मान्छेलाई ठिक समयमा ठिक जिम्मेवारी ठिक मान्छेलाई दिनुपर्छ भन्ने जुन चाहिँ सिद्धान्त छ, म्यानेजमेन्टको थ्योरी हो, त्यो कुरालाई एप्लाई गर्नु पर्यो भन्ने कुरा हो। त्यो कुरो भएपछि र त्यसपछि अर्को अलिक थोरै चाहिँ साउथ एसियामै हाम्रो चाहिँ लो सेलरी भएको कारणले र हाम्रो समाज चाहिँ खर्चिलो भएको कारणले पनि तलमाथि गरेको होला। त्यो तलमाथि गर्ने कुरामा जो तलमाथि गराउन र गलत कुराहरू चाहिँ निर्णय गराउने, उसलाई गलत प्रलोभन देखाएर चाहिँ उसलाई त्यो दिशामा ल्याउने प्रयासहरू गरिन्छ। आज तपाईँ घुस दिनेहरूलाई कारबाही गरेको कहीँ देख्नु भइरहेछ? घुस दिनेलाई कारबाही गर्ने कुराहरू जहिले हामी सुरु गर्दिनौँ, घुस लिनेहरूलाई कारबाही मात्र गर्दाखेरि दिने त चम्किराखेको छ नि। अब कर्मचारीको सम्पत्तिको चाहिँ नियन्त्रण गर्ने, तर समाजमा देखिएका मान्छे कुनै पनि चाहिँ उसको केही आय स्रोत केही पनि छैन, उसको पेसा व्यवसाय केही पनि छैन, तर उसको प्रतिदिन 2 दिनमा रात 4 गुणा किन ऊ धनी भइराखेको छ? किन राष्ट्रिय ट्याक्सलाई उसले ठगेर चाहिँ गलत चाहिँ दलाली पुँजी चाहिँ को संरक्षण गरिराखेको छ? त्यसमा त कर्मचारीहरूको पनि भूमिका रहन्छ भन्छ। कर्मचारीले मात्र के गर्छ भन्नुस् न? हाम्रो कानुन बन्नु पर्यो, त्यो खालको चाहिँ नियन्त्रणकारी कानुन बन्नु पर्यो, त्यो ठाउँमा हाम्रो राज्य संयन्त्र पुग्ने वातावरण बन्नु पर्यो, त्यो ठाउँमा जसले जो चाहिँ कालो धन थुपारिराखेको छ र कालो धनको कारणले कर्मचारीलाई चाहिँ प्रलोभन बनाएर चाहिँ कर्मचारी मात्र किन भन्नुहुन्छ तपाईँ? मन्त्रीहरू पनि पर्नु भइरहेछ नि। भनेदेखि मन्त्रीदेखि चाहिँ कार्यालय सहयोगीसम्म चाहिँ जुन चाहिँ गलत बाटो हिँडाउनलाई चाहिँ प्रयत्नहरू गरिराखिएको छ, नेताहरू पनि त्यसमा जोडिनु भएको छ भने त्यसो भए त्यो जोडिनेहरू सबै खलास गरिदिने, दलहरू विघटन गरिदिने अनि चाहिँ अब मन्त्रीहरू नै नबनाउने भनेपछि यो भ्रष्टाचार त यस्ता सिस्टमेटिक नै। त्यसले गर्दाखेरि यो भ्रष्टाचार सिस्टमेटिक यो ढङ्गले काम गर्ने तत्त्वहरूलाई पहिचान गरेर पहिलो कुरो भनेको जो चाहिँ गलत ढङ्गले काम गर्नलाई प्रेरित गर्छ राष्ट्र सेवकहरूलाई, त्यो शिक्षक पर्ला, त्यो निजामती पर्ला, त्यो पुलिस पर्ला, त्यो निजामती कर्मचारी पर्ला या मन्त्री पर्ला या स्थानीय तहका पदाधिकारीहरू पर्नु होला, जनप्रतिनिधिहरू कुनै पनि पर्नु होला या कोही नियुक्ति पाएको कुनै पनि सङ्घ संस्थामा नियुक्ति भएका व्यक्तिहरू पर्नु होला या समाजका प्रतिष्ठित व्यक्तिहरू पर्नु होला, ती सबैले गलत ढङ्गले प्रलोभन देखाएर गलत काम गर्ने कामहरू भइराखेका छन्। ती गलत काम गराउने तत्त्वहरूलाई पहिली कारबाही गर्नुपर्छ। त्यहाँ हात हालिसकेपछि निजामती सेवाको होइन राष्ट्रको भ्रष्टाचार घट्ने क्रममा रहन्छ भन्ने मलाई लाग्छ। धन्यवाद सर। यहाँले अब अर्को एउटा गुनासो आएको छ, अब यहाँलाई जो अध्यक्ष भइसकेपछिको गुनासो आएको छ, विशेष गरेर तपाईँको कार्यकालमा जो विदेश जाँदाखेरिमा पहिला चाहिँ नि रोकिएन। जस्तै भोला पोखरेल भनेको हामीले के सोचेका छौँ भने एउटा आयाम हो भोला पोखरेल, व्यक्ति मात्रै होइन। यहाँको गुणगान हामीले धेरै सुनेका छौँ कर्मचारी क्षेत्रबाट र यहाँको जुन खालको एउटा चाहिँ नि लगनशीलता र त्याग गर्ने जुन बानी छ भोला पोखरेलको, हामीले यसलाई विश्वास गर्दै त्यहाँबाट आएको गुनासा, त्यहाँ जुन अहिले यो प्रत्यक्ष प्रसार पनि भएको हुनाले त्यहाँ धेरै गुनासाहरू आएको छ र भर्खरै यहाँ चाहिँ कार्यवाहक चाहिँ नि सिबिएको कार्यवाहक अध्यक्ष हुनुभएको छ। अब तपाईँको कार्यकालमा विशेष गरेर विभिन्न यो विदेश जाँदाखेरिमा उच्च पदस्थले म्याडमहरू श्रीमतीहरू
भाडाहरू पनि लिएर जाने गर्छन् भनेपछि त्यो खर्च राज्यले बेहोर्छ त के गर्छ र तपाईँहरूले यसलाई कसरी नियन्त्रणतिर लाग्नुहुन्छ भन्ने खालका त्यहाँ गुनासो धेरै आयो सर। म यति कुरो म तपाईँलाई भन्न चाहन्छु। पहिलो कुरो ट्रेड युनियनको साख गिरेको छ, यो साखलाई उठाउनु पर्छ पक्कै पनि। दोस्रो कुरो कर्मचारीको साख गिरेको छ, त्यो साखलाई उठाउनु पर्छ। तेस्रो कुरो सरकार र ट्रेड युनियन बीचको सम्बन्ध राम्रो छैन, यो सम्बन्धलाई सुधार्नुपर्छ। म सुधार्ने कोसिस गर्छु। मैले के गुमाउनु पर्छ म गुमाउन तयार छु, तर सम्बन्ध सुधारेर अगाडि जानुपर्छ। तेस्रो कुरो कर्मचारीको मनोबल गिरेको छ, त्यो मनोबल उठाउने। चौथो कुरो कर्मचारी जनतालाई दिने सेवा सुविधाहरू छन्, जुन सर्भिस डेलिभरी भन्छौँ हामी, सेवा प्रवाह गर्ने पोलिसीहरू छन्, त्यसलाई गर्नुपर्छ। चौथो अर्को विषय भनेको कर्मचारीमा वितरण प्रणालीमा अन्यायपूर्ण छ, विभेदपूर्ण छ, यसलाई समानताका आधारमा कसरी गर्नुपर्छ भन्ने ती कुराहरू हामी ल्याउँछौँ। हिजो हामीले उपभोग गर्दै आएका अघिल्लो ऐनले चाहिँ कर्मचारीहरूलाई व्यवस्थित गरेको चाहिँ जुन कन्टिन्यू रूपले सेवा सुविधाहरू जोडिएका कुराहरू छन्, ती कुराहरूलाई प्रत्याभूत गराउने, यो ऐनमा प्रत्याभूत गराउनु पर्ने कुराहरू छन्। ती कुराहरूमा म संसदसँग पनि ती कुराहरू राख्ने कोसिस गर्छु। छोटो अवधि छ, लकडाउनको पिरियड छ, यी सबै कुराहरू अहिले आजै भरे नै गर्न सकिँदैन होला। तर म निर्धक्कसँग के भन्छु भने कुनै पनि स्वार्थ बिना म विदेश जाँदिनँ। म विदेश किन जाँदिनँ भन्दाखेरि अधिकांश साथीहरू विदेश जान पाउनु भएको छैन, अनि चाहिँ म एक्लै गएर म सुविधा लिएर जाने पक्षमा पनि छैन। त्यसले गर्दाखेरि पहिले साथीहरूलाई त्यो नीतिभित्र पारेर उहाँहरूलाई विदेश जाने वातावरण सबै साथीहरूलाई एकचोटि त्यो अवसर प्राप्त गर्ने बाटो नीतिगत रूपमा राखेर त्यो नीतिभित्र पसे म भने ती कुराहरू सुविधा लिएर जाने हो, नभए म सुविधा लिन जान्न। यो मेरो प्रतिबद्धता हो, अनि फेरि पनि प्रतिबद्धता। अब हजुरले यो भन्दै गर्दाखेरि भर्खरै त्यहाँ गुनासो आएको छ, यहाँ मलाई यहाँ आइसक्यो। जस्तै अब भोला सरले जुन अहिले कार्यवाहक अध्यक्ष भन्दै हुनुहुन्छ म सकेसम्म विदेश जानमा यति लालायत म हुँदिनँ भन्ने खालको कुरा यहाँले गर्नुभयो, त्यो गुनासो आइसक्यो। यो भनाइ मात्रै हो कि यहाँको व्यवहारमा पनि यस्तै हुन्छ भनेर मैले यति हो म हरियो पासपोर्ट बनाएर सरकारको निर्णयबाट सरकारी खर्चमा विदेश जानको लागि लालायत छैन, पहिले पनि त्यो गरेको छैन। म ट्रेड युनियनको हिसाबले, ट्रेड युनियनको प्रमुखको हिसाबले, त्यो प्रतिनिधिको हिसाबले, मेरो एफिलिएसन अन्तर्राष्ट्रिय ट्रेड युनियन सङ्गठनको हिसाबले ती क्रियाकलापहरूमा कार्यक्रमहरूमा जाने कुराहरू हो। तर नीतिभित्र परेर म जाने परे भने म जस्ता साथीहरू त्यो ठाउँमा जाने अवस्था बन्न सक्यो भने म जान तयार छु। भोला सर यो त फेरि हाम्रो यहाँ त रिकर्ड हुन्छ नि फेरि। होइन, म भन्दैछु तपाईलाई म रिटायर भइसकेपछि तपाईले मलाई सोध्नु होला, म कर्मचारीहरूका गुनासाहरूलाई सम्बोधन गर्ने दिशामा नै लाग्ने हो। म मेरो निहित स्वार्थका लागि म यो अहिले जुन पदमा म रहिराखेको छु, हिजो पनि गरिनँ, अहिले पनि गर्दिनँ, भोलि पनि गर्दिनँ, म भने त। त्यसले गर्दाखेरि ती दुःख पाएका साथीहरूको मनलाई हँसाउने काम र ती दुःख पाएका साथीहरूलाई निजामती सेवामा उहाँहरूको सेवा बनाउने काम र हाम्रो गिरेको साखलाई, समग्र निजामती सेवाको गिरेको साखलाई उठाउनको लागि अहिले प्रयत्न हुनेछ। र ट्रेड युनियन निर्वाचनको लागि हामी सबै ट्रेड युनियनहरूलाई चाहिँ हौसला उत्साहका साथ सरकारसँग निर्वाचन, ठिकै छ त, यो तपाईँले अघि प्रश्न राख्नुभयो, यो समयमा निर्वाचन हुन सकेन, के कारण छ? जस्तो कोरोनाको यस्तै प्रभाव पर्दै जाँदाखेरि सरकारले निर्वाचन गर्न सक्दैन, जनताले पनि यस्तो हाम्रो सेवा गर्ने बेलामा चाहिँ तिमीहरू चुनावमा आउने भनेपछि चुनाव अहिले हुँदैन, ती कुराहरूलाई हुँदैन। कसरी हुँदैन? सरकारले निर्वाचन घोषणा गरेको छ, हामी जान तयार छौँ। वातावरण बिनेन, विषम परिस्थितिका कारणले निर्वाचन सरेको छ। निर्वाचन जेठ 19 गते भित्र नभएर अहिले असोज 24 गते भएको छ। यो विषम परिस्थिति हेरेर सरकारसँग सल्लाह गरेर हामी यसलाई सकेसम्म यही मितिमा हामी निर्वाचन चाहिँ सम्पन्न गर्नको लागि सरकारसँग हामी छलफल गरिराखेका छौँ, यो सार्ने कोसिस। तर विषम परिस्थिति बढ्दै गयो भने के हुन्छ त भन्दा हामीले यतिखेर यो राहतमा खोज्ने बेला होइन र यो। सुन्नु न, पहिलो कुरो भनेको कोरोनाबाट गिरेको हाम्रो अर्थतन्त्रलाई उठाउने काम हो, त्यो भनेको मान्य अर्थमन्त्रीलाई सफल बनाउने कुरा हो। दोस्रो कुरो भनेको हाम्रा पूर्वाधारहरू निर्माण गर्ने कुरा हो। तेस्रो कुरो भनेको कर्मचारीलाई विकासमा पुँजीगत खर्चमा बढी डिभोटेड भएर लगाउनु पर्ने कुरा हो। अहिले जनताका विकासका कामहरू कमजोर बनेका छन्। हामी अहिले 33% मात्र विकास बजेट खर्च भएको छ। हाम्रो इकोनोमी जिडिपी अहिले चाहिँ सरकारले 2.5% भनेको छ, त्यो लक्ष्यमा पुग्न नसक्ने अवस्था छ भने अबको आर्थिक वर्षमा यी सबै अहिलेको जुन चैत्र 9 गतेदेखि अहिलेसम्म आइपुग्दाखेरि हाम्रो अर्थतन्त्र जसरी गिरेको छ, त्यो अर्थतन्त्रलाई उठाउने काम त हामीले गर्नु पर्यो नि।
गर्नु पर्यो नि। त्यो हामीले के गर्नुपर्छ? अहिले पर्यटन क्षेत्र कमजोर बनेको छ, कृषि क्षेत्र कमजोर बनेको छ, यो क्षेत्रमा अहिले थुप्रै मान्छेहरू बेरोजगार बनेका छन्। उहाँहरूलाई रोजगारी दिने कुराहरू, अहिले भइराखेका काम, रोजगारीमा रहिराखेका कुराहरूलाई रोजगारीलाई ग्यारेन्टी गर्ने कुराहरू, यो कुरा त हामीले सरकारलाई चाहिँ हामीले सपोर्ट गर्ने, ती पोलिसीहरू हामी सरकारलाई दिन्छौँ। अब धन्यवाद सर। अब के छ भने हामी लगभग अन्तिममा जाँदैछौँ। यताबाट हामीलाई त्यता अलिक प्रेसर पनि आइराखेको छ। एउटा प्रश्नको आन्सर आएन भनेर फेरि गुनासो आयो। त्यो जुन उच्च पदस्थले लाने श्रीमतीको त्यो खर्च चाहिँ राज्यले बेहोर्छ कि उहाँहरूले त्यो राज्यले चाहिँ व्यवस्था गर्छ र त्यस्तो भन्ने खालको यस्तो हुन्छ। के हुन्छ भने आरोपका लागि आरोप लाउनु हुँदैन। अहिले के हुन्छ, रिस उठ्यो भने त्यो भ्रष्टाचारी हो भनिदिन्छन्। त्यो भ्रष्टाचारी हो भन्ने भ्रष्टाचारी हो कि भनी माग्ने चाहिँ भ्रष्टाचारी हो, त्यो खोजी गर्नुपर्छ। यो छानबिन गर्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो खर्चमा लानुभएको छ या सरकारी खर्चमा लाग्नु भएको छ, त्यो कुरा मलाई अहिले ज्ञान नभएको हुनाले यो ज्ञान नभएपछि म सरकारी खर्चमा श्रीमतीहरू घुमाउन जाने कामहरू भएको छ नि, यो दण्डनीय हो, यो छानबिन गर्नुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै छानबिन गरेर, नवीन सर हुनुहुन्छ त्यहाँ, केही चाहिँ राम्रो छवि भएको नेतृत्व भनेर हामीले लिइराखिरहेछौँ। यी कुराहरू त्यस्तो भएको छ भने छानबिन गर्नु पर्यो र जोसँग ती भएका छन् उनीहरूलाई दण्डित गर्ने काम गर्नु। असुल उपर गरेर पुग्दैन, दण्डितै गर्नुपर्छ। बढुवा हुनुपर्ने छैन, बढुवा रोक्नुपर्छ। पेन्सन खाइरहेछ भने पनि त्यसको पेन्सन रोक्नुपर्छ। किन भन्दाखेरि उसले राज्यलाई नोक्सान हुने काम गर्न पाउँदैन भन्ने कुरा हो। भ्रमण भनेको राज्य लाभान्वित हुने ठाउँमा चाहिँ प्रयोग हुनुपर्छ। जहाँ त्योबाट आएको रिपोर्ट, उसले प्राप्त गरेको ज्ञान राज्यले उपभोग गर्न पाउनुपर्छ। अहिलेसम्म पाएको छैन, त्यो चाहिँ हो। अब हामी यसलाई उनै गऱ्यौँ, यसलाई अब लगभग हाम्रो छलफललाई अन्ततिर गयौँ। फेरि एउटा भोला सर यति प्रखर वक्ता हुनुहुँदो रहेछ, लगभग अब यो मलाई जित्नुभयो। मैले चाहिँ यहाँसँग धेरै कुराहरू राख्नै परेन। मैले जति पनि जिज्ञासा राख्छु भनेर आएको थिएँ, सबै मैले त्यो जिज्ञासा राख्नुभन्दा अगाडि नै सरले धारा प्रभावी रूपले चाहिँ अगाडि गइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। अब यहाँ जस्तो एउटा व्यक्तित्व आइराख्दाखेरिमा हाम्रो पनि सुरुवात भइराखेको छ। यहाँले देख्नु पनि भयो, यहाँको बारेमा बुझ्नु पनि भयो। अब हामीलाई पनि हाम्रो मिडियाबाट, आम सञ्चार माध्यमलाई र हामीलाई के सुझाव दिँदै जानुहुन्छ छोटोमा, यति चाहिँ हामीले आश गऱ्यौँ। सञ्चार जगतमा पनि केही प्रश्नहरू उठेका छन्। पक्कै पनि ती प्रश्नहरू मिथिला दर्शन टेलिभिजनलाई तेर्साउने अवसर नपर्नु। मिथिला नेपाल टेलिभिजन मिथिला नेपाल टेलिभिजनलाई ती प्रश्नहरू नतेर्सिउन् भन्ने म अनुरोध गर्न चाहन्छु। एउटा विषय। दोस्रो विषय, यो टेलिभिजनले नेपाली राष्ट्रियता, नेपालको सामाजिक रूपान्तरणको आन्दोलन, नेपाली जनताको चेतनालाई उत्कृष्ट बनाउने यो आन्दोलनमा यो टेलिभिजनले महत्त्वपूर्ण भूमिका खेलोस्। नेपाली जनताको चाहिँ वास्तविक समस्याहरू, यहाँका चुनौतीहरूलाई उजागर गर्ने कामहरू यो टेलिभिजनले गरोस्। राष्ट्र निर्माणको लागि योगदान पुर्याउनेहरूलाई बढी चाहिँ स्थापित गर्दै जाने कुराहरूमा यहाँहरूको भूमिका रहोस्। यसले टेलिभिजनलाई उँभो लगाउने कुरामा लाग्छ। नेपाली जनताले, नेपाली समाजले टेलिभिजनलाई, यो मिथिला नेपाल टेलिभिजनलाई सधैँ सम्झिराख्ने अवसर बनोस्, यो म शुभकामना दिन चाहन्छु। पहिलो भेटमा मैले यो शुभकामना दिन चाहन्छु। र त्यसपछि अहिले यो बहसमा मलाई सुनेर जुन आधिकारिक ट्रेड युनियनका धारणाहरू, मेरो निजी धारणा होइन, यो आधिकारिक ट्रेड युनियनका धारणाहरू, समग्र ट्रेड युनियन आन्दोलनका धारणाहरूलाई नेपाली जनताले, श्रोताले, दर्शकले हेरिराख्नु भएको छ। तपाईँहरूका सुझाव मेरा लागि चाहिँ त्यो बुटी सरह हुनेछ, अमर बुटी सरह हुनेछ। आन्दोलनका लागि अमर बुटी सरह हुनेछ। यो आन्दोलन तपाईँहरूका लागि पनि हो। म सबै हाम्रा सेवाग्राही, कर्मचारी र समाजसँग यो अपेक्षा पनि गर्न चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी हिरा सर र टेलिभिजन परिवारलाई यहाँ बोलाउनु भयो। म हिजो आउनुपर्ने कार्यक्रम थियो, मेरो मिटिङको कारणले धोका दिएँ, धेरै समस्याहरू आए। म आएको छु। म तपाईँलाई हिजो धोका दिएकोमा पनि म क्षमा प्रार्थी छु। धन्यवाद सर, धन्यवाद भन्दै म विशेष गरी चाहिँ टेलिभिजन परिवार र मैले स्पेसल चाहिँ सरले धेरै रिक्वेस्ट गर्नुभयो, धेरै समयदेखि बोलाउनु भएको थियो।
मैले तपाईँको त्यो माग पुरा गर्न सकेको थिइनँ। पहिलोचोटि हजुर, आए, टेलिभिजन हेर्ने अवसर पनि पाइयो, खुसी लागेको छ। धन्यवाद। धन्यवाद सर। पक्कै पनि अब हाम्रो भोला सर एउटा चाहिँ कर्मचारी क्षेत्रको मैले अगाडि पनि भने एउटा आयाम हो। यहाँले केही न केही परिवर्तन गरेर देखाउनुहुन्छ, तर अहिले नै ठ्याक्कै यहाँको प्रवेश पनि त्यति लामो समय भएको छैन, तर अनुभव यहाँसँग लामो छ, सुख दुःखका अनुभव छ, दुर्गमका अनुभवहरू छन्, सबै कुराको अनुभव यहाँसँग छ र यहाँले अठोट पनि गर्नुभएको छ। जबकि हरेक नेतृत्व, विशेष गरेर निजामती नेतृत्व विदेशको लागि एउटा खुट्टा उचालिराखेको हुन्छ, तर यहाँले मेरो कार्यकालमा म विदेश जान्न एक खालको त्याग जुन मिडियाबाट बताउनु भएको छ, यो त्यागलाई हामी हार्दिक सम्मान गर्न चाहन्छौँ। यो त्यागले जनतामा मेरो कार्यकालमा भन्नाले के भने सरकारी सुविधामा जाँदिन भनेको पक्कै पनि जुन सरकारी सुविधामा यहाँ सरकारको मनोनयनमा अरू साथीहरू सहित जानुपर्ने अवस्था, मेरो लेभलको मान्छेहरू अरू साथीहरू जानुपर्ने त्यो नीतिगत निर्णयहरू त्यो व्यवस्था गर्न सकियो भने जाने हो, नभए जाँदिन। पक्कै पनि नीतिगत निर्णय गर्ने कुरा मुभमेन्टका कार्यक्रमहरूमा त जाने भयो, किन गइस् भनेर प्रश्न चाहिँ गर्न पाउनु। मलाई थाहा छ, किनभने यहाँ चाहिने विश्व ट्रेड युनियन जुन एउटा चाहिने शक्तिशाली सङ्गठन छ, त्यसको यहाँ उहाँ चाहिने कर्मचारीको क्षेत्रबाट नेपालको तर्फबाट एउटा विश्वभरिको उपाध्यक्ष हुनुहुन्छ, एसिया पेसिफिकको यहाँ चाहिने इन्चार्ज हुनुहुन्छ भनेपछि त्यस्तो बेलामा त नजाने भन्ने कुरै हुँदैन। त्यहाँबाट ती सम्बन्धित क्षेत्रबाट यहाँको सङ्गठनले बोलाउँछ, त्यहाँ निर्णय गरेर जानुपर्ने हुन्छ। ती भनेका फरक कुराहरू हुन्। त्यतातिर म विशेष गरेर बुझ्छु, किनभने म पनि साँच्चै भन्यो भने एउटा ट्रेड युनियनबाटै एउटा चाहिँ आबद्ध भएर आएको व्यक्तित्व हो, त्यसको बारेमा मलाई जानकारी छ। अब मैले सरलाई आइदिनु भयो, हामीलाई धेरै खुसी बनाइदिनु भयो। यहाँका धेरै प्रतिबद्धताहरू यहाँले चाहिने व्यक्त गर्नु भएको छ र मैले यहाँलाई यो आग्रह यसरी गर्दै म यहाँबाट बिदा हुन खोजेँ। अहिलेलाई विशेष गरी त्यो भनेको भने यहाँको जुन प्रखरता जनसेवामा पनि प्रकट भइदियोस्, यो हाम्रो आग्रह रह्यो यहाँलाई। र अन्तमा हामी यहाँलाई सदैव सम्झिनेछौँ, हामीलाई पनि नबिर्सिदिनु होला है भोला सर भनेर चाहिँ मैले चाहिने यहाँलाई आग्रह पनि गरेँ। आदरणीय दर्शक महानुभावहरू, एउटा कर्मचारी क्षेत्रको विशेष गरेर निजामती कर्मचारी क्षेत्रको लामो अनुभव भएको व्यक्तित्व मात्रै होइन, एउटा आयाम हो भोलानाथ पोखरेल, जुन मैले उहाँलाई यसरी पनि चिन्ने गरेको छु। उहाँको प्रखरता मैले व्यक्त गर्नु पर्दैन, यहाँहरूले आफै देखिसक्नु भएको छ। उहाँले हरेक ठाउँलाई चाहिँ छुनु भएको छ, जस्तै राजनीतिक नेतृत्वदेखि लिएर अनि उच्च पदस्थ कर्मचारीहरूदेखि लिएर त्यहाँका समायोजन र त्यहाँका समस्याहरूदेखि लिएर यो निजामती कर्मचारी जुन ऐन छ त्यसमा परेका समस्याहरूको बारेमा र जनसेवामा पनि हामी यसरी तल्लीन हुनुपर्छ र जुन यो पुँजीगत खर्च कार्यान्वयन त्यति सकारात्मक छैन त्यहाँ पनि यहाँले टच गर्नुभएको छ। यो समग्र क्षेत्रलाई टच गर्न सक्ने एउटा चाहिँ कर्मचारी नेतृत्व सबै मिलेर उहाँलाई सफल बनाऊ, हाम्रो पनि यो आग्रह रह्यो। र अब मैले यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ, विशेष गरेर निजामती क्षेत्रले यो कार्यक्रमलाई कसरी हेरेको छ हामीलाई सुझाव दिनुहोला, किनकि यो अड्केको मुलुक, यो अड्केको समस्या जुन ठुलो तालचाले अड्काइएको छ, त्यो तालचा खोल्नको लागि यहाँको सुझाव चापी बन्दिन सक्छ, यो हाम्रो आग्रह हो। हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन, सधैँको लागि सबैको लागि, र मिथिला र नेपाललाई जोड्नको लागि हाम्रा बहुसंस्कृति, बहुभाषा र बहुजातको भावना एकै ठाउँमा घुलाएर सबैले सबैको मेरो हो भन्ने खालको वातावरण बनाउनको लागि मिथिला नेपाल टेलिभिजन सम्झनुहोस्। अहिलेलाई म बिदा भएँ र यो कार्यक्रमलाई यहाँहरूले प्रसारण गरिदिनको लागि, यो कार्यक्रमलाई आम जनतामा पुर्याइदिनको लागि हाम्रो युट्युब हो एमटिभी नेपाल 4K, त्यसलाई सब्सक्राइब गर्दै कमेन्ट लेखिदिनु होला है। र यस्तै कार्यक्रममा पुनः भेट हुने बाचा गर्दछु म हिराबहादुर थापाको तर्फबाट। धन्यवाद, नमस्ते।